यो पहिलो कार्यक्रम सञ्चालन गर्नलाई र यसको सभा मतलब सञ्चालन गर्न सभापति गर्नलाई चेयर गर्ने भन्छु के अरे हाम्रो एकाडेमिक पाराले हाम्रो प्राध्यापक पदम सुखाडाजीलाई म अनुरोध गर्दछु. आई थिङ्क हाम्रो फर्स्ट स्पिकर चाहिँ प्रोफेसर डेभिड गार्नर हुनुहुन्छ. I don't think we need to introduce David Gallner for Nepalese academics or Nepalese people. So hami sabai waha chai Oxford University ko ma padhaunu huncha ra waha ko dherai Nepal ma research pani garnu bhako cha ra hami jastai Nepali pani bolnu huncha waha le feri ma 40 barsha dekhi aile 40 barsha bhanda badi dekhi Nepal ma ana jana gardai chu tyaskaran le alikati gyan cha tai pani aile ko meeting ma manav adhikar को विशेषज्ञ म त होइन म खास समाजशास्त्री बन्नुपर्छ अनि अहिले आज मेरो आफ्नो मतलब अनुभव आफ्नो मनको कुरा अलिकति मात्र म तपाईँहरूको अगाडि भनिदिन्छु. संहिता बनेको के हो संहिता खास गरी जो जे पनि सरकार जहाँ कमसे कम दुईटा स्तर अथवा लेभल हुन्छ यो दुईटा थको हक अधिकारको विभाजन हुने व्यवस्था यसलाई संहिता भन्छ. सर संसारको धेरै देशमा संहिता राम्रोसँग चल्छ. अमेरिकामा अस्ट्रेलियामा जर्मनमा मतलब संसारको धेरै धनी धेरै विकसित धेरै ज्ञान हुने देशमा संहिता छ चल्छ राम्रोसँग चल्छ. तैपनि कोही कोही देशमा संहिता हेरेर धेरै डर लाग्छ. जस उदाहरणको लागि यहाँ बेलायतमा एफ वर्ड भन्छ उहु यो एफ वर्ड भनौँ हुँदैन भनेर एकदम डर लाग्छ. यो विडम्बनाको कुरा कि किन भनेदेखि वास्तवमा यो तथ्य अहिले बेलायतमा छ. हा यो एउटा संहितात्मक देश नै हो. यहाँ स्कटल्यान्ड र वेल्समा असेम्ब्ली छ जसले आयकर लिन सक्छ मान्छेबाट. त्यस कारणले यो संहिता हुने देश हो तर संहिताको शब्द प्रयोग गर्नु हुँदैन. एकदम डरलाग्दो शब्द. अनि यो एउटा सानो समानता मतलब नेपाल र बेलायतको समानता धेरै छ तर यो एउटा समानता के छ भनेदेखि नेपालमा पनि संहिताको शब्द एकदम डर लाग्छ. ओहो संहिता भयो भने देश विखण्डन हुन्छ देश टुक्रिन्छ धेरै हल्ला हुन्छ. तर वास्तवमा यो त होइन. संहिता एउटा देश बलियो बनाउनको लागि यो त उपाय हो. अनि संहिताको कुरा गर्दाखेरि एउटा एकदम ठुलो महत्त्व हुने डिस्टिङ्सनलाई के भन्छ छुट्याउने कुरा सिक्नु मनमा राख्नु पर्यो. एउटा जातीय संहिता अर्को पहिचानसहित संहिता यो दुईवटा छुट्याउनुको लागि नेपालीहरूको लागि धेरै गाह्रो छ. जसले उदाहरणको लागि जसले नेपालीहरूले ज वा ज छुट्याउनु एकदम गाह्रो छ. ने धेरै जसो नेपालीहरूले भन्छ आई एम गोइङ टु द जू जू अङ्ग्रेजी बोल्नेहरूले जू भनेको के हो जू भनेको जू. नेपालीहरू जसले जू ज वा ज छुट्याउन सक्दैनन् त्यही किसिमले नेपालीहरूले जातीय संहिता र पहिचान सहितको संहिता छुट्याउन एकदम गाह्रो. अहिले भएको प्रधानमन्त्रीले पनि छुट्याउन सक्नुहुन्न. तर यो त सत्यको कुरा के छ भनेदेखि एउटा टाइममा यो 2001 संविधान सभाको चुनावपछि यो माओवादको बहुसङ्ख्यकको टाइममा त्यस बेला जातीय एक्टिभिस्टहरूले उत्साह गरेर यो जातीय संहिता हुन्छ कि भनेर आशा थियो. यो त साँचीको कुरा हो. तर धेरै छिटो साथ पछि चाहिँ त्यो जातीय कुरा छोडेर अनि पहिचानसहितको संहिताको कुरा मात्र आयो.
अहिलेको जमानामा अहिलेको परिप्रेक्ष्यमा नेपालमा धेरै कम मतलब राजनीतिक दलले जातीय सङ्घीयता समर्थन गर्ने दल त छैन माओवादी पनि समर्थन दिँदैन खालि पहिचान सहितको सङ्घीयता समर्थन गर्छन् अनि यसको फरक के छ भनेदेखि पहिचान सहित सङ्घीयताको कुरा एउटा मात्र छ यो प्रदेशको नाम इतिहास सम्बन्धित हुनुपर्छ जातीय विभेद गर्ने यो त केही पनि छैन खालि नाम मात्र नाम यो तमुवान भनेको प्रदेश हुनुपर्छ त्यसको मात्र तमुवानमा बाहुन पनि के भन्छ प्रधानमन्त्री होइन के भन्छ त्यो चिफ मिनिस्टर हुनसक्छ बाहुन बाहुनलाई केही विभेद गर्दैन खालि इतिहासको कारणले यो ब्ल्याटको ब्ल्याटमा जस्तै वेल्स अथवा योर्कसायर अथवा स्कटल्यान्ड बनेको नाम भएकोले यो तमुवान मात्र नाम हुनुपर्छ त्यही मात्र नत्र सबै मान्छे एउटै अधिकार एउटै हक सबै समान देखिन्छ तैपनि यो पनि धेरैजसो एमाले एमालेमा काङ्ग्रेसमा हेर्न सक्दैन अनि अर्को कुरा के भनेदेखि यो प्रदेशको कुरा एउटा छ आरक्षणको कुरा अर्कै छ यो दुइटै पनि छुट्याउनुपर्छ यो पनि अहिलेको प्रधानमन्त्री छुट्याउन सक्नुहुन्न जस्तो लाग्छ अनि आरक्षण भन्दाखेरि मेरो विचारमा कि विवाद हुँदैन इन्डियामा पनि छ नेपालमा हुनुपर्ने हो अनि अर्को कुरा कि अफसोसको कुरा के छ भनेदेखि 1997 जस्ट झन्डै 20 वर्षदेखि नै बिडिसी गाविसको स्तरमा स्थानीय चुनाव भएको छैन यो त ठुलो मानव अधिकारको दृष्टिकोणबाट यो ठुलो अन्याय नै हो यो नेपालको राजनीतिक वर्गको जनतालाई अन्याय गरेको मेरो विचारमा अनि कोही कोही मान्छेले कोही कोही संस्थाले यो संविधान नबनाएसम्म स्थानीय चुनाव गर्नु हुँदैन यो त मिल्दैन मेरो विचारमा जिल्ला विकास समितिको गर्नु हुँदैन यो त हो तर गाउँ विकास समितिको चुनाव गऱ्यो भने एकदमै ठिक हुन्थ्यो अनि स्थानीय मान्छेलाई ठुलो फाइदा हुन्थ्यो अनि यो समेत अर्को के कुरो भयो भनेदेखि यो संविधान बनाउँदाखेरि यो सङ्घीयता समेत संविधान बनाउँदाखेरि यो प्रदेशलाई कुन कुन शक्ति दिने यो यसलाई सकेसम्म विचार गरेको छैन मेरो यो यो पनि जस्तो लाग्छ अनि अन्त्यमा हामी कसरी हेर्नुपर्छ यो गिलास आधा खाली हो कि आधा भर्छ यो त हामी राम्रोसँग हेर्नुपर्छ धेरैजसो नेपाली ओहो हाम्रो देश र केही पनि राम्रो आएको छैन मेरो भनाइ के छ भनेदेखि यो त होइन मेरो आफ्नो देशको ढाँचोमा तपाईँ धेरै प्रगति भइसक्यो उपलब्धि धेरै छ तपाईँहरूले यो राजतन्त्र हटाउन सक्नुभयो हामीलाई कहिले गर्छन् हामीलाई कहिले रिपब्लिक आउँछ गणतन्त्र आउँछ म हुन् आम नहुन्जेल म यो त आउँदैन होला मेरो नातिको टाइममा आउँछ होला त्यसकारणले मेरो विश्वास छ प्रगति हुनसक्छ नेपालमा पनि ब्ल्याटमा पनि तर कोही कोही चिजमा ब्ल्याटभन्दा नेपाली धेरै अग्रह भइसकेको छ हामीलाई थाहा छ नेपालको राजनीतिक व्यवस्थामा खास गरेर चाहिँ नेपालको सामाजिक सोसल अर्डरलाई चाहिँ तपाईँको चाहिँ कास्ट फ्रेमवर्कमा चाहिँ विभाजन गरेको छ हामीलाई थाहा छ 1854 चाहिँ तपाईँको मुलुकी ऐन बनाएर कानुनमा नै मानिसहरूलाई चाहिँ विभिन्न रेन्जहरूमा राख्ने तपाईँको माथिदेखि तलसम्म पानी छुनेदेखि नछुनेसम्म आदि इत्यादि रेन्जमा राखेर चाहिँ शासन व्यवस्थाहरू चाहिँ हुँदै आइरहेको थियो र जसको चाहिँ अवशेषहरू चाहिँ अहिले पनि चाहिँ हामी समाजमा देख्न सक्छौँ अनटचेबिलिटी आदि इत्यादिको हिसाबले चाहिँ त्यसले गर्दाखेरि चाहिँ समाजको चाहिँ अर्गनाइजेसनको सेन्समा चाहिँ कोही मोर प्रिभिलेज कोही लेस प्रिभिलेज कोही चाहिँ एकदम तपाईँको चाहिँ डिसएडभान्टेज छ भन्ने कुरो चाहिँ हामीले चाहिँ बुझ्न जरुरी छ र अहिले पछिल्लोचोटिको अघि डेभिडजीले पनि प्रेजेन्टेसन गर्नुभयो तपाईँको यो जातीय संहिता र चाहिँ आइडेन्टिटी बेस्ड पोलिटिक पहिचानको संहिताको बिचमा डिफ्रेन्स छ भन्ने जातीय संहिताको माग किन भयो भन्ने पछाडि चाहिँ हामीले चाहिँ त्यसको ब्याकग्राउन्डहरू बुझ्नुपर्छ भन्ने जरुरी छ
पछिल्लो चोटी अहिले चाहिँ हामीले हेर्यौं भनेदेखि चाहिँ नेपालमा चाहिँ सरकारी सेवामा अथवा चाहिँ मन्त्री हुनेहरूमा चाहिँ न्यायाधीशहरूमा आदि इत्यादि ठाउँमा देख्नुभयो भने प्रिडोमिनेन्टली बाहुन क्षेत्रीहरू हामीले देख्छौँ र होल चाहिँ तपाईँको नेपालमा चाहिँ जुन इन्डिजिनस मुभमेन्ट छ त्यसको पछाडिको कारण चाहिँ त्यो रिप्रेजेन्टेसन ब्यालेन्स भएन अथवा सर्टेन मानिसहरू मात्रै निरन्तर रूपमा चाहिँ राज्य व्यवस्थामा चाहिँ उनीहरूको लागि मात्रै ठाउँ हुने जस्तो खालको देखियो केही फेर्नु पऱ्यो केही तपाईँको चाहिँ डेभलपमेन्ट काठमाडौँ सेन्ट्रिक सर्टेन चाहिँ कास्ट ग्रुपहरू सेन्ट्रिक भावनाले चाहिँ त्यसलाई फेरेर अलिकति चाहिँ रिप्रेजेन्टेसनहरू बढाउनु पऱ्यो भनेर चाहिँ मागहरू आइरहेको छ त्यो हिसाबले चाहिँ केही किसिमका परिवर्तनहरू पनि भइरहेछन् र यो होल चाहिँ इन्डिजिनस डिस्कोर्सहरू चाहिँ नेपालमा जुन विकास भएर आयो त्यसको पछाडि चाहिँ माओवादी जुन जनयुद्ध भनेर हामी भन्छौँ त्यसमा जनयुद्धमा जति बेला यो एथनिक एलिमेन्टलाई चाहिँ उहाँले चाहिँ ल्याउनु भयो त्यति बेला यो चाहिँ मोर सक्सेसफुल्ली चाहिँ हुँदै गएको हामीले देख्छौँ र माओवादीले चाहिँ तपाईँको 2004 धेरै ठाउँमा तपाईँको यो अटोनोमस रिजनहरू चाहिँ डिक्लेरेसन गर्दै जनसरकारहरू बनाउँदै गएको इतिहास पनि हामीलाई थाहा छ र फेडरलिजमको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको खास गरी चाहिँ यो फेडरलिजम एउटा चाहिँ ओट्स चिज हो काम नलाग्ने चिज हो भन्ने बात पनि छ अनि फेडरलिजम इन इट्स एथनिक आइडेन्टिटी सेन्समा चाहिँ द्याट्स द बेस्ट हो भन्ने पनि छ दुईवटा एक्सट्रिममा राखेर हेर्ने हो भने अहिले चाहिँ मिडिल ग्राउन्ड चाहिँ होल्ड गरिरहेको देखिन्छ एथनिक फेडरलिजम पनि हुँदैन फेडरलिजम काम नलाग्ने चिज हो पनि होइन भन्ने हिसाबले चाहिँ अहिले यो चाहिँ तपाईँको जुन संविधानहरू जारी भयो यो मिडिल ग्राउन्ड चाहिँ होल्ड गरेको चाहिँ हामी देख्छौँ नेपालमा चाहिँ तपाईँको 1990 अगाडि हामीलाई थाहा छ पञ्चायतको बेलामा चाहिँ पञ्चायतलाई सपोर्ट गर्नेभन्दा बाहेकका अरू किसिमका अर्गनाइजेसनहरू चाहिँ फर्म गर्न पाइने थिएन त्यही भएर एथनिक मुभमेन्टहरूको हिसाबले पनि त्यति बेला चाहिँ त्यस्ता जे जति गतिविधिहरू भए अन्डरग्राउन्डको हिसाबले भए र यो चाहिँ तपाईँको चाहिँ 1990 यो डेमोक्रेटिक मुभमेन्टभन्दा अगाडि चाहिँ यो एउटा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आई थिङ्क यो मोर पर्मिनेन्ट रोल खेल्ने एथनिक इन्डिजिनस एथनिक पोलिटिक्सको हिसाबले चाहिँ मूलवासी मङ्गोलियन ग्रुपहरू चाहिँ नेपालको मूलवासीहरू हुन् र उनीहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न नेपालको राज्य व्यवस्थामा सेन्ट्रल स्टेज क्लेम गर्नुपर्छ भन्ने थियो त्यसपछि यो मुभमेन्टलाई डोरबहादुर विष्टको काम जहाँ चाहिँ बाहुनवाद हामी सबैलाई थाहा छ होइन एकदम यो साइबर स्पेसमा सोसियल मिडियामा आइरहेको चिज हुनाले आई डोन्ट थिङ्क आइ एम टेलिङ एनिथिङ न्यू त्यसले पनि यसलाई चाहिँ अगाडि बढाएको छ र 1990s विशेष गरेर चाहिँ जब डेमोक्रेसी आयो त्यति बेला चाहिँ एथनिक अर्गनाइजेसनहरू खोल्न सुरु गरे र सुरुमा तपाईँको यो जनजाति महासङ्घ गठन भएको छ 1990 गठन भएको छ र सन् 2000 पछि तपाईँको चाहिँ सरकारी हिसाबले नै तपाईँको चाहिँ नेसनल फाउन्डेसन फर द इन्डिजिनस डेभलपमेन्ट अफ इन्डिजिनस नेसनालिटिज भनेर नियमै बनिसकेपछि अनि प्रोफेसर सन्तबहादुर गुरुङको अध्यक्षतामा चाहिँ कमिटी बनाइसकेपछि पहिला 60 पछि 59 गरेर केही त्यसमा भएको चाहिँ कतिपय चाहिँ ग्रुपहरू अहिले चाहिँ नभेटेको आदि त्यति छ त्यति बेला नै एउटा कानुनमा नै सूचीबद्ध गरेर चाहिँ 59 ग्रुपहरूलाई नेपालको चाहिँ आदिवासी जनजाति भनेर तोकेर त्यस किसिमको चाहिँ कार्यक्रम ल्याउनुपर्छ भन्ने भयो भने एकातिर चाहिँ अहिले पोलिटिकली चाहिँ माओवादीहरूले चाहिँ अटोनोमस रिजनहरू घोषणा गर्दै जाने आदि इत्यादि भयो र 2003 चाहिँ यो इन्टरनेसनली चाहिँ तपाईँ 1990 यो युनाइटेड नेसन्सको वर्किङ ग्रुप अफ इन्डिजिनस पिपल्स जुन थियो त्यसमा नेपालबाट चाहिँ एकदम ठुलो पार्टिसिपेसन भइरहेको थियो त्यसले पनि ठुलो भूमिका खेलेपछि यो जनजाति महासङ्घले आफ्नो नाम नै फेरेर पछि गएर चाहिँ इन्डिजिनस भन्ने टर्म चाहिँ नेपालमा चाहिँ प्रवेश गरेको छ गरेको थियो र अनि त्यसपछि त्यो जनजाति महासङ्घको नाम फेरेर तपाईँको नेपाल फेडरेसन अफ इन्डिजिनस नेसनालिटिज भन्ने थियो इन्डिजिनस भन्ने टर्म चाहिँ त्यहाँ थपिएको छ त्यसपछि 2007 आएर नेपालमा तपाईँको जति बेला चाहिँ नेपालमा चाहिँ एकदम बिग चेन्जेसहरू भइरहेको थियो पोलिटिकल हिसाबले यो शान्ति सम्झौता पछिको जुन हामी सबैलाई थाहा छ ठुल्ठुला चेन्जहरू भइरहेको थियो र नेपालले चाहिँ तपाईँको चाहिँ यो आयोलो 169 जुन चाहिँ तपाईँको राइट अफ ट्राइबल एन्ड इन्डिजिनस पिपलहरू सम्बन्धी चाहिँ त्यो उसलाई युएन कन्भेन्सनलाई चाहिँ तपाईँको चाहिँ रेटिफाई गर्यो अनि सेम इयरमा चाहिँ तपाईँको चाहिँ अझै रेडिकल टाइपको बट लेस म्यान्डेटरी टाइपको चाहिँ तपाईँको युनाइटेड नेसन्स डिक्लेरेसन अन राइट अफ इन्डिजिनस पिपल 2007 पनि त्यो वर्ष साइन गरिरहेको छ त्यो साइन गर्ने क्रममा चाहिँ आई थिङ्क द पिपल हु साइन इट डिड इट विदाउट बिङ मच अवेर इट्स इम्प्लिकेसन र त्यस कारणले गर्दाखेरि चाहिँ आयोलो 169 चाहिँ साइन गर्ने एसियामा नेपाल मात्रै फिजी
तपाईको साउथ पेसिफिक आइल्यान्ड पछिको नेपाल मात्र एउटा देश हो म चाहिँ खाली 11 12 पछिको मैले चाहिँ त्यो लिस्ट आउट त्यति हेरेको छ नि त्यतिबेला चाहिँ साइन गर्ने 22 कन्ट्रीजहरुमा चाहिँ 15 वटा देशहरु बेसिकली ल्याटिन अमेरिकनहरु थियो र यो जुन आइडिया आइलो 169 फ्रेम भाथ्यो त्यो आइडिया पनि खासगरी ल्याटिन अमेरिकन कन्टेक्स्टमा कोलोनियल एक्सपान्सनको हिसाबले चाहिँ यो आइडिया आएको हुनाले चाहिँ यसका चाहिँ साउथ एसिया लगायतका एसियाका अरू देशहरू क्यानाडा अमेरिका बेलायत लगायतका कन्ट्रीहरू जहाँ चाहिँ भनौँ न अथवा अस्ट्रेलिया जहाँ चाहिँ एबरिजिन ओरिजिनको आइडियाहरू छ त्यहाँ समेतमा यो लागू नगर्नको पछाडि यसका कम्प्लिकेसनहरू आदि इत्यादिहरू छन्। नेपालमा यो आदिवासीको कुरा आइसकेपछि र रिजर्भेसन 2003 पछि रिजर्भेसन चाहिँ सुरु भइसकेपछि यहाँलाई थाहा होला 2003 पछि चाहिँ सिभिल सर्भिस एक्टमा चाहिँ तपाईँको एमेन्डमेन्ट गरेर 45% सिटहरू चाहिँ रिजर्भ गरेर अनि तपाईँको चाहिँ महिलालाई 33% इन्डिजिनस नेसनालिटीलाई 27% मधेसीलाई 22% दरिद्रलाई 9% अनि डिसेबललाई 5% र चाहिँ ब्याकवर्ड रिजनलाई चाहिँ 4% गरियो र त्यति नै बेला चाहिँ इलेक्सन लहरू अरू ठाउँहरूमा चाहिँ अहिलेसम्म शासन सत्तामा चाहिँ अलि होल्ड गर्दै आइरहेका ग्रुपहरू चाहिँ बाहुन छेत्री लगायतको ग्रुपहरू चाहिँ अन्य भनेपछि एक किसिमको चाहिँ तपाईँको मार्जिनलाइजेसनको चाहिँ टेस्ट त्यो ग्रुपले पनि फिल गरिसकेपछि अनि अब अनि हामीलाई थाहा छैन सोसल मिडियादेखिबाट लिएर अरू पोलिटिकल डिस्कर्सहरूमा अलिक एक किसिमको चाहिँ एथनिक कन्फ्लिक्टहरू हुने हो कि आदि इत्यादि हुने हो कि भन्ने सेन्स भएको हुनाले चाहिँ एक किसिमको मार्जिनलाइजेसन एक किसिमको पर्सिक्युसन हुने हो कि भन्ने हिसाबले चाहिँ यी ग्रुप फर्म भयो राष्ट्रिय ब्राह्मण समाज थुप्रै क्षेत्रीय समाजहरू आदि इत्यादि चाहिँ तपाईँको चाहिँ गठन भएर अनि त्यसपछि उनीहरूले पनि चाहिँ के गरिरहेछन् भन्दाखेरि हामी पनि आदिवासी हो भन्ने चाहिँ क्लेम मेकिङ गरिरहेछ अनि तपाईँलाई थाहा छ सरकारसँग चाहिँ विभिन्न ग्रुपको विभिन्न चोटि जे मागे पनि सम्झौताहरू भइरहेछ ए बाहुन छेत्री आउँदैन ल तिमीहरू चाहिँ आदिवासी हो भनिरहेछ फेरि अर्को ग्रुप आएर तिनीहरू किन आदिवासी हुन्छ तिनीहरू कसरी हुन्छ भनेपछि ए होइन होइन भनेर पनि भइरहेछ हामीले देखिरहेछौँ। त्यसले गर्दाखेरि अहिले पछिल्लोचोटि संविधानमा आउँदाखेरि मेरो विचारमा चाहिँ आदिवासी इज सिनोनिमस फर तपाईँको चाहिँ जनजाति भन्ने हिसाबले जुन परेको भएको थियो अहिले चाहिँ अहिलेको संविधानमा मेरो विचारमा आदिवासी कमा आदिवासी जनजाति भनेर लेखे जस्तो लागिरहेछ मैले त्यसलाई त्यति डिटेलमा हेरिरहेको छैन। खास गरी प्रब्लम के छ भने अहिले तपाईँको संविधान आइसकेपछिको कन्टेक्स्टमा पनि आइएलओ 169लाई चाहिँ कसरी लागू गर्ने भन्ने कन्टेक्स्टमा पनि आइएलओ 169 भनेको तपाईँको म्यान्डेटरी चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल इन्स्ट्रुमेन्ट हो जुन चाहिँ नेसनल ल भन्दा पनि माथि प्रिभेल गर्छ। त्यो सेन्समा गर्नुपर्ने के हुन्छ भनेदेखि इन्डिजिनस पिपलहरूको टेरिटोरी कुन हो उनीहरूको चाहिँ नेचरल रिसोर्स के हो उनीहरूको ल्यान्ड के हो त्यो चाहिँ डिमार्केसन गरेर छुट्याएर अनि त्यसपछि उनीहरूलाई दिनुपर्ने हुन्छ र अनि त्यसको त्यहाँ तपाईँले सरकारले कुनै किसिमको कामहरू आदि इत्यादि गर्दाखेरि प्रायर कन्सेन्ट लिएर इन्फर्म कन्सेन्टको हिसाबले मात्रै गर्न सक्ने हुन्छ जुन चाहिँ त्यो आइलो 169 रेटिफाई भएको छ तर चाहिँ त्यसको चाहिँ नेसनल प्लानहरू बनाउने कार्यक्रम गर्ने गरेको छैन थन्केको छ वास्तवमा चाहिँ इज एक्चुअली चाहिँ अनइम्प्लिमेन्टेबल सेन्समा छ। त्यसले गर्दाखेरि चाहिँ त्यो आइलो 169को लागू गर्ने अनि एथनिक फेडरलिजमको आइडियाहरू चाहिँ लागू गर्ने चाहिँ एकदम कम्प्लेक्स इस्यु हो र नेपालको कन्टेक्स्टमा पनि एकदम धेरै तपाईँको चाहिँ प्रब्लमहरू छन्। नेपालको होल इन्डिजिनस डिस्कोर्सहरूमा चाहिँ कन्टेस्टेसनको हिसाबले चाहिँ एउटा होल इन्डिजिनियस पोलिसी मेकिङहरू चाहिँ पार्टिसिपेटरी छैन भन्नेदेखिबाट लिएर डिफिनेसनल एम्बिग्युटिज र इन्कन्सिस्टेन्सीहरू चाहिँ छन्। नेपालकोमा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ एनी बडी द्याट इज टु डु विथ हिन्दू सिस्टम इज ऑटोमेटिकली डिस्क्वालिफाइड टु बी इन्डिजिनियस पिपल भन्ने चाहिँ भले कि थुप्रै ग्रुपहरू जो चाहिँ पार्टली अथवा फुल्ली चाहिँ हिन्दू डिस्कोर्समा छन् दे आर अल्सो इन द लिस्ट एनिवे। त्यस्तै गरेर चाहिँ टेम्पोरालिटी हिस्टोरिसिटी अफ एन्ड द माइग्रेन्ट थ्योरी जुन नेपालको छ त्यस एकदम डिस्प्युटेड छ अहिले पछिल्लोचोटि आएर गएर को कहिले आएको के कहिले आएको पहिला आएको चाहिँ आदिवासी हुन्छ कि पछि आएको हुन्छ कि आदि इत्यादि भन्ने चाहिँ डिस्प्युट छ। त्यस्तै गरेर चाहिँ हिन्दू ट्राइब डाइकोटोमी जुन गरिरहेको छ त्यो पनि स्लाइटली एक्जाजिरेट छ जुन गिभ एन्ड टेक नेपालमा देखिन्छ त्यो चाहिँ भन्दा पछिल्लोचोटि चाहिँ आफ्नो आफ्नो पोइन्ट प्रुभ गर्नलाई आफ्नो आफ्नो तरिकाले चाहिँ तपाईँको ध्रुवीकरण गर्नेहरू खालको चाहिँ देखिन्छ। अनि हाइरार्की र इगालिटेरियनिजमको सेन्समा चाहिँ इगालिटेरियन ग्रुप मात्रै क्वालिफाई हुन्छ भन्ने सेन्समा गर्ने भने त यता थुप्रै केसहरू इक्जाम्पलहरू छन् जहाँ चाहिँ त्यो हाइरार्कीका जुन सिम्टम सिन्ड्रमहरू छन् त्यो भएका ग्रुपहरू पनि चाहिँ क्वालिफाई भएको अवस्थाहरू छ। अनि डोमिनेटिङ डिसएडभान्टेज डिस्कोर्स र अहिले चाहिँ होल एथनिक फ्रेमवर्कबाट मात्रै नेसनलले चाहिँ डेभलपमेन्टको कुराहरूलाई लानुपर्छ भने जुन 2000 आएको डिस्कोर्सहरू छ नि त्यसमा पनि प्रब्लम छन् है त्यो छ। र फाइनली म चाहिँ के भन्न चाहन्छु भने एउटा खालि चाहिँ यो यो चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनको चाहिँ एकजना अफिसर साउथ एसियाको चाहिँ म्यानेजरले चाहिँ भनेको एउटा तपाईँको क्लज पढेर इङ्ग्लिसमा छ अनि म यो कन्क्लुड गर्न चाहन्छु आम सरी टाइम अलिक स्लाइड गएको है। उहाँको के छ भने आर्टिकल 1 अफ द कन्भेन्सन
of the ILO ko cha tyasle chha defines indigenous or tribal peoples in a very flexible manner. This is particularly relevant for countries having indigenous groups which originally migrated from other areas. This holds true for South Asian countries such as Nepal, Bangladesh and India, where in most instances it is much more difficult to make a distinction between indigenous and non-indigenous than, let's say, Latin America, where most indigenous peoples have been residing on their lands since time immemorial. An important element in the definition is self-identification. This refers to the collective right of indigenous people or community to decide who is and who is not a member of that group. Tara, euta chiz chai aaja bhanda tapai ko 1986 ma ek jana chai writer tapai le sunnu hola Prayagraj Sharma le wale bhan, I think he was quite a visionary person, wale bhan rakhnu bhatyo Nepal ko problem lai chai problem chaina bhanera chai dhaksop garna khojnu, asamanta lai chai dekhna bhanum na address garna nakhojnu adi ityadi garne bhane huge problem or say answer bhanne kura, I think he already wale chai lekhnu bhatyo ma tyo point padera mero chai tapai ko chai conclude garna chahanchu. Wale ke bhanubhayo new basis of national integration will have to be found to give the country a new strength of unity. Our true search should be to continue to find harmony in group relationship, but the values on which they are to be based must be compatible with the times. आफ्नो मात्रै फ्रेमवर्कले आफ्नो मात्रै चीजले चाहिँ ल्याएर अनि अथवा तपाईँ रोमान्टिक चिजहरू मात्रै गरेर चाहिँ अब नेसनल्ली चाहिँ यो गर्न सक्नु भनौँ न युनिटीको कुरा गर्न खोज्नु चाहिँ आई डोन्ट थिङ्क द्याट वुड होल्ड. वी निड टु फाइन्ड समथिङ. तर चाहिँ यो इन्डिजिनस डिस्कोर्सको हिसाबले मैले अघि नै भने इन्डिया चाइना बङ्गलादेश जस्ता देशहरूले के गरेको छ भने एभ्रीबडी लिभिङ इन दिस ल्यान्ड आर इन्डिजिनियस भन्ने सेन्समा चाहिँ तपाईँको चाहिँ गरिरहेछन्. नेपाल पनि मोरलेस त्यो लाइनमा आइरहेछ. नेपाल पनि तपाईँको रिजर्भेसनको लाइनमा पनि आइरहेछ. तर चाहिँ ट्रुली फेडरलिजम थ्रु चाहिँ ट्रुली कसरी चाहिँ तपाईँको चाहिँ यो प्रब्लम अफ इनइक्वालिटीको रिप्रेजेन्टेसनको र समग्र देशको विकासको हिसाबले कसरी जान सकिन्छ भनेर चाहिँ मेरो पर्सनल भ्यूको हिसाबले चाहिँ देयर इज नो अल्टरनेटिभ टु फेडरलिजम. फेडरलिजम मस्ट बी एडप्टेड. खालि चाहिँ एथनिक आइडेन्टिटीको हिसाबले चाहिँ वेदर द्याट इज एप्लिकेबल आई डाउट. थ्याङ्क यू. चाहिँ मलाई दिएको जिम्मेवारी चाहिँ यो अहिलेको नयाँ संविधानमा मौलिक हकको व्यवस्था चाहिँ कस्तो छ भन्ने विषयमा छ. मौलिक हकको व्यवस्था चाहिँ चाहे त्यो हामी फेडरलिजमको स्ट्रक्चरमा जाउँ अथवा नजाउँ सबैमा त्यतिकै एप्लिकेबल हुनेछ. कुनै कुनै कुरामा चाहिँ फेडरल युनिट अनुसारले चाहिँ फेडरल स्ट्रक्चर अनुसारले कानुन बनाउन सक्ने अधिकारहरू चाहिँ दिएको छ. सबभन्दा पहिला त पहिलाकै संविधान जस्तै यसले चाहिँ एउटा राइट टु लिभ विथ डिग्निटीको कुरालाई चाहिँ नै छुन्छ. हाम्रो संविधानले त्यो प्रत्याभूति गरेको छ. त्यस्तै गरेर न्यायको अधिकार सुनिश्चित गरेको छ. कसैलाई पनि बिना आधार पक्राउ पा गर्न नसकिने पक्राउ परेको व्यक्तिलाई चाहिँ नि उसले पक्राउ परेको कारण के हो भन्ने बारेमा जानकारी पाउने, कानुन व्यवसायसँगको परामर्श लिन पाउने, यातनाबाट मुक्ति पाउने यी अधिकारहरू पनि सुनिश्चित गरिएको छ न्यायको अधिकार अन्तर्गत. त्यस्तै गरेर कसैलाई पनि यो निवारक नजरबन्दमा राख्न नपाइने बिना आधार, त्यो आधार भनेको चाहिँ एकदमै राष्ट्रिय चाहिँ स्वतन्त्रतामा खलल पार्ने केही काम गरे गर्न लागेको छ भन्ने कुराको पर्याप्त आधार नभइकन अथवा चाहिने राष्ट्रको सङ्कट नै राष्ट्रमा नै सङ्कट केही पर्न लाग्ने किसिमको काम गर्दैछ भन्ने किसिमको आधारहरू सुनिश्चित नगरेसम्म कसैलाई पनि निवारक नजरबन्दमा राख्न नपाइने त्यस्तो अधिकारको कुराहरू पनि छ जो पहिलाको संविधानमा पनि थियो. पहिला पहिलाको संविधानमा नभएको तर यो संविधानमा भएको कुरा भनेको चाहिँ धेरै जसो यो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी कुराहरू छ. हुन त यो संसारभरि नै समस्या छ. मानव अधिकार कानुन पढ्ने धेरै साथीहरूलाई यो विषयमा थाहा छ कि यो दोस्रो विश्वयुद्धपछि जसरी चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनको विकास भएको छ, शीतयुद्धले जसरी चाहिँ यो यसलाई प्रभाव पारेको छ, त्यसले चाहिँ अधिकारका कुराहरूलाई दुईवटा खेमामा पहिला पहिला, अहिले त त्यो विभाजन छैन, तर पहिला पहिला चाहिँ दुईवटा खेमामा भनौँ न राखेर हेर्ने गरिएको छ र त्यसरी नै यसका धेरै कुराहरू विकसित पनि भएका छन्। एकातिर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका कुराहरू, अर्कोतिर नागरिक, राजनैतिक अधिकारका कुराहरू, अनि
भनिन्छ के भन्दाखेरि यो आर्थिक सामाजिक सांस्कृतिक अधिकारका कुराहरू चाहिँ यो पोजिटिभ राइट हुन् यसमा चाहिँ सरकारले चाहिँ अथवा राज्यले चाहिँ स्रोत लगानी गर्नुपर्ने हुन्छ यसको लागि समय लाग्छ त्यसले गर्दा यसलाई सुनिश्चित भन्दा बित्तिकै गर्न सकिँदैन त्यसलाई एउटै क्याटेगोरीको अधिकारको रूपमा चाहिँ सुनिश्चित गर्न सकिँदैन भन्ने त्यतिखेरको तर्क हो यो त्यस्तै गरेर यो नागरिक राजनीतिक अधिकार भनेको चाहिँ धेरै जसो राज्य रिफ्रेन भए मात्रै हुने राज्यले यातना नदिए हुने राज्यले कसैलाई हत्या नगरे हुने राज्यले कसैलाई निवारक नजरबन्दीमा नगरे हुने राज्य रिफ्रेन हुँदाखेरि सुनिश्चित गर्न सकिने कतिपय यस्ता अधिकारहरू त्यतिखेर त्यसरी चाहिँ परिभाषित गरियो र नागरिक राजनीतिक अधिकार सम्बन्धी छुट्टी अनुबन्ध त्यस्तै गरेर आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी छुट्टी अनुबन्ध ती दुईवटा अनुबन्ध आइसकेपछि धेरै जसो यो भनौँ न पश्चिमा मुलुकहरूको चाहिँ इफोर्ट केमा रह्यो भन्दाखेरि नागरिक राजनैतिक अधिकारका कुराहरूलाई सुनिश्चित गर्नमा लाग्यो र त्यसले के तर्क के थियो भनेदेखि नागरिक राजनैतिक अधिकार सुनिश्चित नगरिकन आर्थिक सामाजिक सांस्कृतिक अधिकार चाहिँ उपभोग गर्न सकिँदैन मान्छेले त्यो गर्न सक्दैन नागरिकले भन्ने तर्क चाहिँ त्यस्तो थियो हुन त यो 1993 आइसके पछाडि यी सबै किसिमका अधिकारहरू एकै अधिकार हुन् यिनलाई चाहिँ यसरी क्लासिफाई गर्न मिल्दैन भनेर संसार एकमत भएर अगाडि बढेको स्थिति छ तर त्यतिखेरको त्यो विभाजनले के ल्याएको छ भनेदेखि यो विशेष गरेर आर्थिक सामाजिक सांस्कृतिक अधिकारका कुराहरूलाई कसरी व्यवहारमा कार्यान्वयन गर्ने कसरी क्लेम गर्ने राइट भनिसके पछाडि त्यसलाई क्लेम गर्न पाइयो नि त त्यसको त्यो त्यो नपाउँदाखेरि चाहिँ मुद्दा गर्न पाउनु पऱ्यो नि त अधिकार क्लेम गर्न पाइयो नि त होइन त्यो जस्टिसिबिलिटी जुन भनिन्छ इकोनोमिक सोसल कल्चरल राइट्सको त्यो जस्टिसिबिलिटी त्यसलाई जस्टिसको थ्रु इन्फोर्स गराउने मेकानिजमहरू संसारभर नै अलिकति कम रूपमा चाहिँ विकसित भएको स्थिति छ र अहिलेको यो संविधानमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यसले आर्थिक सामाजिक सांस्कृतिक अधिकारका कुराहरूलाई मौलिक अधिकारको रूपमा चाहिँ सुनिश्चित गरेको छ यसले चाहिँ प्राथमिक स्वास्थ्यको कुरालाई चाहिँ सुनिश्चित गर्छ त्यस्तै गरेर यसले माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निशुल्क भन्छ निशुल्क सुनिश्चित गर्नुपर्छ भन्छ त्यस्तै गरेर पछाडि परिएका विभिन्न वर्गहरू छन् त्यसमा त्यसका त्यो वर्गबाट आउने हरूका लागि चाहिने उच्च शिक्षासम्मको शिक्षा चाहिँ निशुल्क भन्छ त्यस्तै गरेर यो संविधानले चाहिँ पर्याप्त यो एक्सेसिबिलिटी भनौँ न यो स्वास्थ्यको पहुँच पनि सुनिश्चित गर्छ त्योदेखि बाहेक एकदमै महत्त्वपूर्ण भनेको चाहिँ यसले चाहिँ स्वच्छ वातावरणको कुरा पनि गर्छ नागरिकलाई चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार छ भन्ने कुरा यसले सुनिश्चित गर्छ त्यस्तै गरेर सबै नागरिकलाई चाहिँ स्वच्छ पिउने पानीको अधिकार छ भन्छ यो मैले यो किन भनिरहेको छु भने हाम्रो देशमा प्रत्येक वर्ष वाटर बाउन्ड डिजिजबाट मर्नेहरू बालबालिकाको सङ्ख्या पनि ठुलै छ होइन त्यसले गर्दा यी आधारभूत जुन आर्थिक सामाजिक सांस्कृतिक अधिकारका कुराहरू हुन् त्यसलाई चाहिँ अहिले मौलिक अधिकारको रूपमा चाहिँ सुनिश्चित गरिएको छ पहिला पहिलाको संविधानले यी यस्ता कुराहरूलाई राज्यको निर्देश सिद्धान्तको अन्तर्गत राख्ने गर्थ्यो होइन डाइरेक्टिभ प्रिन्सिपल अन्तर्गत राख्ने गर्दथ्यो त्यो डाइरेक्टिभ प्रिन्सिपल अन्तर्गत भएका अधिकारका कुराहरूलाई अथवा व्यवस्थाहरूलाई हामीले कुनै पनि अदालतमा चाहिँ च्यालेन्ज गर्न पाउँदैनथ्यौँ गर्न सकिँदैनथ्यो होइन त्यो राज्यले त्यता उन्मुख भएर काम चाहिँ गर्नुपर्ने तर त्यसको उल्लङ्घन भयो अथवा त्यसको उपभोग गर्न पाइएन भनेदेखि चाहिँ त्यसमा चाहिँ कतै गएर उजुरी गर्न नपाइने अथवा त्यसको रिड्रेसलको कुनै उपाय थिएन तर यो मौलिक अधिकार भनेपछि सबैभन्दा माथिल्लो तहको अधिकार हो होइन अब अहिले यो अधिकारको उल्लङ्घन हुँदाखेरि चाहिँ तपाईँले यु क्यान क्लेम यु क्यान लिटिगेट अन दिस तर प्रब्लम कहाँनिर भने त्यही भएर मैले अहिले के भनेको भने राम्रो रूपमा हामी एक्सर्साइज गर्न सक्यौँ भनेदेखि यसले चाहिँ हाम्रो आर्थिक सामाजिक जुन विकासको कुरालाई फराकिलो पनि बनाउन सक्छ र संविधानमा भएका कतिपय कुराहरू अथवा जुनसुकै कुराहरू पनि हामीले त्यसलाई कार्यान्वयन गरेनौँ भनेदेखि त्यसलाई प्रयोग गरेनौँ भनेदेखि चाहिँ ती सो त फेरि आफै प्रयोगमा आउँदैनन् होइन यी त हतियार मात्रै हुन् यसलाई चलाउनुपर्छ तपाईँले जति चलाउँदै जानुहुन्छ खारिँदै जाने हो माझिँदै जाने हो त्यसले गर्दाखेरि अहिलेको यो संविधानले त्यो स्पेस चाहिँ प्रोभाइड गर्छ त्यो स्पेस चाहिँ अहिलेको संविधानमा चाहिँ पर्याप्त चाहिँ देखिन्छ र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिलेको संविधानमा के छ भने यो भल्नरेबल ग्रुपहरूको संरक्षणको कुराहरू छ यसमा एल्डरली पपुलेसनको सोसल सिक्योरिटीको कुरा छ त्यस्तै गरेर मार्जिनलाइज पपुलेसन्सको दलितको महिलाको अनि डिसेबलहरूको यिनीहरूको चाहिँ सोसल सिक्योरिटीको कुरा छ त्यस्तै गरेर प्रोटेक्सनको जिम्मा चाहिँ राज्यले गर्नुपर्छ भन्ने कुराहरू छ त्यो पनि अहिलेको संविधानमा भएको नयाँ कुराहरू हो यो पहिला पहिलाको संविधानमा हामीले यो रूपमा चाहिँ देख्न पाएको अवस्था थिएन
अर्को महत्त्वपूर्ण कुरा के छ भने यी सामाजिक सांस्कृतिक अधिकारका कतिपय अधिकारहरू कार्यान्वयन नहुँदाखेरि एउटा त संवैधानिक उपचारको बाटो छँदैछ, हामीले रिट लिएर जान सकिन्छ, यसलाई कार्यान्वयन गराउन सकिन्छ। अर्को चाहिँ यो कार्यान्वयन नहुँदाखेरि क्षतिपूर्तिको अधिकार पनि, राइट टु कम्पनसेसन पनि संविधानमा नै उल्लेख गरिएको छ। जस्तो उदाहरणको लागि राइट टु क्लिन इन्भाइरोमेन्ट भन्यो, होइन, त्यो हाम्रो अधिकार छ भन्यो, सबै नेपालीले चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार छ, होइन, यो त कस्तो भेग छ नि। अब कसैले चाहिँ ल मानिलिउँ पोल्युसनको कारणले चाहिँ हेल्थ हजार्ड भएर मऱ्यो अरे, होइन, अब यो त फन्डामेन्टल राइट हो, हुम डु यु मेक एकाउन्टेबल, हाउ डु यु इन्फोर्स दिस राइट? These are the things which are not clear in the constitution. I think this has to be expanded through the litigation, through the discourse debate that we undertake after this. Tara, there is a provision. Ani sangsangai kunai company bata niskeko kunai pollution ko karan le tapaiko health hazard bhayeko raicha tele chai tapai lai aftaro pareko raicha bhane, but you can sue that company. You have right to compensation from that company. त्यो चाहिँ अलिकति प्रश्न छ, तर धेरै कुराहरू चाहिँ कसरी इन्स्योर गर्ने हो यो अधिकार उल्लङ्घन हुँदा भन्ने धेरै कुराहरू चाहिँ अहिलेको संविधानमा फेरि छैन। त्यसमा थिङ्किङ अलि चाहिन्छ, त्यसमा एक्सर्साइज धेरै गर्नुपर्छ। त्यो थिङ्किङ त्यो ऊ चाहिँ इफोर्ट अब लगाउने चाहिँ जिम्मा चाहिँ तपाईँ हाम्रो हुन्छ। यसलाई कसरी चाहिँ बढी प्रभावकारी बनाउने भन्ने कुरा चाहिँ हामीले यसलाई कसरी प्रयोग गर्छौँ त्यसमा धेरै भर पर्छ होला। र अर्को यो संविधानमा भएको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो सोसल जस्टिसको कुरा पनि हो। पहिलाको संविधानमा चाहिँ थिएन यो कुरा, अहिलेको संविधानले चाहिँ अलिकति बदमासी चाहिँ गरेको स्थिति छ, जुन कारणले गर्दाखेरि अहिले पनि मधेसको समग्र पपुलेसन चाहिँ आन्दोलनमा उत्रेको अवस्था छ, होइन। पहिलाको अन्तरिम संविधानमा र संविधान चाहिने सभा चाहिँ स्थापना हुँदाखेरि चाहिँ डिक्लेयर गरेको कुरा के थियो भने सबै यो विभिन्न हिसाबले पछाडि पारिएका समुदायहरूको चाहिँ राज्यका समग्र चाहिँ स्ट्रक्चरहरूमा संरचनाहरूमा चाहिँ समानुपातिक प्रतिनिधित्व चाहिँ हुनेछ भन्ने कुरा चाहिँ प्रतिबद्धता जनाएको कुरा थियो। पहिला योभन्दा पहिलाको अन्तरिम संविधानमा पनि त्यो कुरा थियो, त्योभन्दा पहिलाको चाहिँ जतिखेर चाहिँ हामीले संविधान सभाको स्थापना गऱ्यौँ त्यसको पहिलो बैठकमा यो कुरालाई स्वीकार गरिएको थियो। तर अहिलेको संविधानमा चाहिँ अलिकति झिकेर दलितहरूको हकमा छुट्टै छ, किनभने दलितको अधिकार भनेर संविधानमा छुट्टै व्यवस्था गरिएको छ र त्यो अधिकार अन्तर्गत चाहिँ दलितहरूको चाहिँ समानुपातिक प्रतिनिधित्व हुनेछ भन्ने कुरा चाहिँ सुनिश्चित गरिएको छ। तर अरू जनजाति र अरू हिसाबले मधेसी अरू हिसाबले पछाडि पारिएका विपन्न मार्जिनलाइज कम्युनिटीको हकमा भने फेरि यो समानुपातिक भन्ने छैन, यो इन्क्लुसिभ प्रिन्सिपलको आधारमा चाहिँ नि राज्यका सबै संरचनाहरूमा सहभागिताको अधिकार हुनेछ भनेर भनेको छ। त्यो प्रोपोर्सनेट रिप्रेजेन्टेसन र इन्क्लुसिभ प्रिन्सिपल आर टु डिफ्रेन्ट थिङ्स, होइन। त्यसले गर्दाखेरि अहिले जनसङ्ख्याको आधारमा जसरी राज्यको सबै संरचनाहरूमा प्रतिनिधित्व हुने भन्ने कुराको सुनिश्चितता खोजिरहेको हो हामीले, त्यो कुरा चाहिँ अहिलेको संविधानमा चाहिँ छैन। यसले प्रिन्सिपल चाहिँ भन्छ, अब यसलाई चाहिँ हामीले कसरी इन्टरप्रेट गर्छौँ, यसलाई कसरी एक्सपान्ड गर्छौँ, त्यसमा चाहिँ धेरै कुराहरू निर्भर गर्ने हुनसक्छ। तर त्योदेखि बाहेक यसले चाहिँ इन्क्लुसिभ प्रिन्सिपलको आधारमा पछाडि पारिएका वर्गहरू जसमा चाहिँ खस आरे पनि पर्दछन्, त्यो पनि अर्को डिबेटेड विषय छ नेपालको सन्दर्भमा चाहिँ। तर हामीले यो छलफलको त्यो बुदाहरू हेऱ्यौँ भनेदेखि, संविधान सभामा भएको छलफलको बुदाहरू हेऱ्यौँ भनेदेखि, विशेष गरेर यो क्षेत्रीय रूपमा पछाडि पारिएका, विशेष गरेर भनौँ न कैलाली मुगु हुम्ला, विशेष गरेर फार वेस्ट रिजनमा चाहिँ नि बाहुन क्षेत्री नै भए पनि यो जियोग्राफिकल जुन हाम्रो डिस्क्रिमिनेसनको कारण छ, त्यो कारणले गर्दाखेरि पछाडि परिएका नागरिकहरू छन् ती बाहुन क्षेत्री नै भए पनि ती एक्सक्लुडेड नै हुन् भन्ने अर्थमा चाहिँ नि त्यो राखिएको हो छलफललाई हेर्दाखेरि चाहिँ, होइन। तर त्यो चाहिँ अब विकासको कार्यक्रम अन्तर्गत गरिबी निवारणको कार्यक्रम अन्तर्गत सम्बोधन गर्नुपर्थ्यो कि यसलाई चाहिँ नि अरू जसरी चाहिँ संरचनागत हिसाबले पछाडि पारेका नागरिकहरू छन् त्यसरी नै राखिनु पर्थ्यो भन्ने चाहिँ विवादको विषय हो, छलफलको विषय हो। तर यो अहिलेको संविधानमा चाहिँ त्यो भल्नरेबल ग्रुपहरूको यो सोसल जस्टिसको कुराहरू पनि यसमा राखिएको छ। यो अहिलेको मौलिक अधिकारमा
निकै यस्ता कुराहरू छन् जसले चाहिँ अधिकारका कुरालाई कुण्ठित पनि पार्न सक्छ. जस्तो उदाहरणको लागि पहिलाको संविधानमा पनि थियो र अहिलेको संविधानमा पनि चाहिँ स्वतन्त्रताका कुराहरू छन् होइन. जस्तो वाक तथा प्रकाशनको स्वतन्त्रताको कुराहरू भयो, राजनीतिक सङ्घ संस्थाहरू खोल्न पाउने स्वतन्त्रताको कुरा भयो, अभिव्यक्तिको स्वतन्त्रताको कुराहरू भयो, थुप्रै स्वतन्त्रताका कुराहरू छन्. तर त्यो प्रत्येक स्वतन्त्रताको पछाडि त्यसमा प्रोभिजो यस्तो राखिएको छ कि विभिन्न कारणहरू भए भनेदेखि चाहिँ त्यसमा लिमिटेसन लगाउन सकिन्छ होइन. त्यसमा चाहिँ नि सङ्कुचन ल्याउनको लागि कानुनहरू बनाउन सकिन्छ भन्ने व्यवस्था चाहिँ गरिएको छ. जस्तो उदाहरणको लागि त्यस्ता आधारहरू के छन् भन्दाखेरि, जस्तो विभिन्न चाहिने यो धर्म जात जातिहरूको बिचमा चाहिने सुमधुर जुन सम्बन्ध छ त्यसलाई खलल पार्ने किसिमको केही काम भयो भने, फेडरल स्ट्रक्चरहरूको बिचमा चाहिने फेडरल स्टेटहरूको बिचमा चाहिने भएको सम्बन्धलाई खलल पार्ने केही किसिमको काम भयो भनेदेखि, यस्ता यस्ता विभिन्न काम कुराहरू छन् अनि सँगसँगै चाहिँ नैतिक सदाचार यस्ता यस्ता सबै कुराहरू छन्. अब के भनेको हो त्यो नैतिक सदाचार भएन भने होइन, सार्वजनिक ऊ भएन भने, त्यो जुन मोरालिटीका कुराहरू छन् यी यस्ता कुराहरू छन् त्यो कतै डिफाइन छैन. त्यसले गर्दाखेरि ती त्यस्ता आधारमा सुमधुर सम्बन्ध भनेको के हो, त्यो के कुराले खलल पर्छ. जस्तो कसैले भनौँ न अहिले कतिपय मान्छेहरू चाहिँ सिंहदरबारमा चाहिँ रातो छ्यापेको कारणले चाहिँ पक्राउ परिरहेछन् होइन, कलर प्रिन्ट गरेको कारणले पक्राउ परिरहेछन्. हुन त सार्वजनिक सम्पत्ति जुन निषेधित क्षेत्रहरू छ त्यहाँ गएर त्यसो गर्न पाइँदैन, त्यसलाई आफ्नो किसिमले चाहिने लगाम लगाउने कानुनहरू छन्, तर मौलिक अधिकारमा नै बन्देज गराउने किसिमको त्यो फोटो खिचेको कारणले चाहिँ अहिले मान्छे पक्राउ परिरहेछन् भनेदेखि, त्यो पनि यही यस्ता किसिमका आधारहरू लिने चाहिँ पर्याप्त चाहिँ खतराहरू चाहिँ देखिन्छ. किनभने यो हिजोको समयमा पनि यो भएको हो र आज पनि त्यो हुनसक्छ, भोलि पनि हुनसक्छ. त्यसले गर्दाखेरि यो जुन प्रोभिजोहरू राखिएको छ मौलिक स्वतन्त्रतामा कुण्ठित गर्न सक्ने गरी कानुन बनाउन सक्ने, त्यो चाहिँ अलिकति खतरायुक्त छ. त्यसले चाहिँ जस्तो मानिलिनुहोस् सरकारदेखि इतर का राजनैतिक दलहरूले उठाउने कतिपय कुराहरू चाहिँ नै शान्ति व्यवस्थामा चाहिँ खलल पार्ने किसिमका हुनसक्छन् भन्ने इन्टरप्रिटेसन राज्यको हुनसक्छ, सरकारको हुनसक्छ होइन. त्यो ग्राउन्डमा चाहिँ कसैलाई पनि पक्राउ गर्न सकिने अथवा त्यो मौलिक स्वतन्त्रतामा बन्देज लगाउन सकिने आधारहरू अवस्थाहरू चाहिँ सिर्जना हुन सक्छन्. ती त्यस्ता कतिपय अवस्थाहरू छन् अहिलेको संविधानमा. त्योदेखि बाहेक अब यो संविधानमा अरू नागरिकताका कुराहरू छन्, अरू धेरै कन्टेस्टेड विषयहरू पनि छन्. अरू संविधानहरूको तुलनामा यो संविधान चाहिँ प्रोग्रेसिभ छ. प्रोग्रेसिभ यस अर्थमा छ कि यसले धेरै आर्थिक सामाजिक सांस्कृतिक अधिकारका कुराहरूलाई चाहिँ अहिले मौलिक अधिकारको रूपमा चाहिँ सुनिश्चित गरेको छ. यी मौलिक अधिकार भनेको चाहिँ हामीले उपभोग गर्न पाउने क्लेम गर्न पाउने अधिकारहरू हुन् होइन, इन्टाइटलमेन्ट हो, हाम्रो अधिकार हो. भनेपछि यसलाई भोलि उल्लङ्घन हुँदाखेरि मुद्दा लिएर जान सकिन्छ, कसैलाई एकाउन्टेबल बनाउन सकिन्छ, कन्टेस्ट गर्न सकिन्छ. र त्यो प्रक्रियामा त्यो प्रोसेसमा चाहिँ हुने डिबेटहरू डिस्कसन्सहरू डिस्कोर्सहरू जे छ त्यसले चाहिँ हाम्रो यो अधिकारको बुझाइलाई र हाम्रो आर्थिक सामाजिक विकासको कुरालाई फराकिलो पनि बनाउन सक्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो. धन्यवाद. यदि युबाट बेलायत गयो भने आउट भयो भने त्यसको दुई वर्षमा स्कटल्यान्ड छुट्छ, कुनै यो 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 एकदमै छुट्छ, उहाँले पनि लेख्नुभएको थियो अस्ति, छुट्छ यो धेरै सम्भावना. त्यसले गर्दाखेरि पछि गएर अब यहाँ हामीले देख्यौँ अनुभव गऱ्यौँ त्यस्तै किसिमले पछि गएर विकास हुँदै हुँदै गएर लिम्बुवानको त संरचना बिग्रेको छैन, लिम्बुवान राज्यको जुन अहिले छ नि संरचना बिग्रेको छैन, सन्धि भएर छुटेको राज्य हो, मतलब लडाइँमा हारेर छुटेको राज्य होइन, संरचना नबिग्रेको कारणले त्यहाँको लिम्बुहरू अझै राजै हुँ भन्छन् कि. त्यसले त्यो किसिमको ठाउँ चाहिँ भोलि गएर स्कटल्यान्ड जस्तो फेरि छुट्टै राज्य बनाउँछौँ भने पनि त्यो कसो होला भन्ने मेरो उहाँलाई मेरो प्रश्न है. अहिले जुन मधेसमा मधेसलाई अलग टुक्र्याउनु पर्छ भनेर चाहिँ एउटा ग्रुप लागिपरेको छ, नाम मैले लिन्न, सबैलाई थाहा भएको कुरा हो. त्यो ह्युमन राइटभित्र पर्छ कि के पर्छ, राज्य राष्ट्रलाई टुक्र्याउने कुरा त्यसलाई कसरी डिफाइन गरिन्छ, राज्यले के गर्दैछ, त्यो संविधानले कसरी त्यसलाई चाहिँ डिफाइन गर्छ भनौँ न. नेपालको जुन जियो पोलिटिक्स छ, वी ह्याभ बिन लोकेटेड बिट्विन टु एसियन जायन्ट्स, त्यसले गर्दाखेरि हाम्रो संहितालाई कस्तो असर पर्न सक्ला, र अहिले जुन किसिमको सातवटा आठवटा नौवटा प्रदेशहरूको प्रस्ताव आइरहेको छ, वेदर दिज फेडरल स्टेट्स विल ह्याभ द क्यापासिटी टु बी इकोनोमिकली भाइबल. आइएलओ 169 इन्टरनेसनल डेफिनेसन र नेपालमा आइएलओ 169 डिफाइन गरेका प्यारामिटर्सहरू कन्फ्लिक्टिङ छन्, किनभने नेपालमा कुनै आइएलओ 169 अनुसार
मान्छे इन्डिजिनस मान्छे हुनुको लागि ऊ चाहिँ आफ्नो ओरिजिनल ठाउँबाट माइग्रेट भएको हुनु हुँदैन उसको ओरिजिनल लाइफस्टाइलहरू मेन्टेन गरेको हुनुपर्छ ओरिजिनल पेसाहरू मेन्टेन गरेको हुनुपर्छ त्यसो हेर्दाखेरि नेपालमा इन्डिजिनस मान्छे नै छैन सबै मान्छे माइग्रेट भएर काठमाडौँमा 40 लाख मान्छे थुप्रेका छन् होइन त्यस कारणले गर्दाखेरि त्यो एउटा रङली डिफाइन भएको छ अनि अर्को कुरा चाहिँ एथनिसिटी इनकेस अघि भैरवजीले भने जस्तो इकोनोमिक भायबिलिटीमा बेस नगरेर अरू एथनिसिटी इत्यादिमा गर्ने हो भने एथनिसिटी इटसेल्फ इज चेन्जिङ एट द मोमेन्ट किनभने क्रस म्यारिज गरेपछि बाहुनको छोराले गुरुङ बिहा गरेको छ गुरुङको घरमा नेवारनी बुहारी छ अनि एथनिसिटी इज काइन्ड अफ इट्स अ भेरिएबल नाउ अनि भेरिएबलमा बेस गरेर कुनै चिज लङ लास्टिङ सोल्युसन बनाउँदाखेरि त्यो दिनदिनै चेन्ज हुँदै जान्छ अनि के यो भायबल छ नेपालको एथनिसिटी यो इन्डिजिनस जो क्लेम छ नि द्याट इज एकाउन्टेबल एकर्डिङ टु द माइग्रेसन अफ हिस्ट्री द एन्सियन्ट हिस्ट्री अफ माइग्रेसन कुनै नेपालीले पनि म त्यहाँको आदिवासी हो भन्ने क्लेम टोटली पुरा हुन्न किनभनेदेखि दे आर प्रडक्ट अफ माइग्रेसन सबैको डिएनए चेक गऱ्यो भनेदेखि कोही साइबेरियाबाट आएको हुनसक्छ को वेस्ट एसियाबाट आएको हुनसक्छ नेपाल जब नेपाल सुरु भयो नि होइन पृथ्वीनारायण शाहको के अरे रुलदेखि त्यहाँदेखि मात्रै यो कन्फ्लिक्ट सुरु भएको नि त्योभन्दा पहिला सबै त्यहाँ आफ्नो आफ्नो ठाउँमा बसेको थियो नि तर जुनै संसारमा जुनै भागमा पनि जानुभयो भनेदेखि एथनिसिटीको प्रब्लम ट्राइबलिजम सबै छ युकेको हिस्ट्री हेर्नुहोस् यो सबै बेस्ड अन ट्राइबलिजम इङ्ग्लिस भन्ने शब्द पछि मात्रै निक्लेको एङ्ग्लो सेक्सनदेखि नेपाली भन्ने शब्द पनि त्यही राज्यदेखि मात्रै सुरु भएको त्योभन्दा पहिला डिफ्रेन्ट ट्राइबल ग्रुप र उनीहरूको आफ्नो आफ्नो सानो मिनी स्टेट थियो हरेक देशमा हेर्नुहोस् मलाया होस् के त अरू देश अघि भन्नुभयो सबैमा त्यही छ एथनिसिटी भन्ने कुरो बाई अल मिन्स डाइभर्सिटी च्याम्पियन हो म गर्दाखेरि म भन्छु गोराहरूलाई अरू विदेशीहरूलाई मेरो देश संसारमा वान अफ द 13th poorest हो तर वेन इट कम्स टु डाइभर्सिटी अफ फेथ कल्चर एथनिसिटी कस्ट्युम ज्वेलरिज फुड्स भन्दाखेरि ल्याङ्ग्वेज भन्दाखेरि गोराहरू छक्कै पर्छ विदेशीहरू हामीले चाहिँ त्यो इम्प्रेस गर्न सकेको छैन वी वान आवर लिटल पट अफ मनी हो कि जस्टिस सिस्टम कसरी हुन्छ पछि इकोनोमिक र पोलिटिक्स यदि तराईले आफ्नै भाग लग्यो भनेदेखि लिम्बुवानले अर्कै भाग लग्यो मगर राज्यले अर्कै लग्यो भनेदेखि त्यसको के हुन्छ वी विल बी टोटली डोमिनेटेड क्या जसरी अहिले नर्वेलाई इन्डिपेन्डेन्ट छ हगि इयुदेखि तर दे आर टोटली डिपेन्डेन्ट अन इयु रुल उनीहरूको के अरे व्यापार इत्यादि हुँदैन वी विल बी टोटली डोमिनेटेड बाई द चाइनिज द इन्डियन्स हेभ अलरेडी डन दिस इज एज अ सेटेलाइट कन्ट्री उनीहरूले जवाहरलाल नेहरूको समयदेखि थियो गर्दाखेरि अनलेस वी आर युनाइटेड एउटा देश एउटा नागरिकता लिएर हामी अगाडि बढेन भनेदेखि सोसल जस्टिस अघि भन्नुभयो कि आई एम अ क्याम्पेनर अफ सोसल जस्टिस फर गोर्खास अगेन्स्ट ब्रिटिस सिस्टम अफ अपार्टाइड पे एन्ड पेन्सन गोराहरूको ओल्डर ब्रिटिस एडल्टको म च्याम्पियन हो उनीहरूको सोसल राइट अगेन्स्ट एजिजम अगेन्स्ट रेसियल एन्ड यु नो अगेन्स्ट अनि एनी फर्म अफ एफर्टाइड गर्दाखेरि नेपाल भोलि 10 वर्षभित्रमा हराउन सक्छ यदि हामी चाहिँ युनिटी लिएर बसेन भनेदेखि चाहिँ खत्तम छ ओके अहिले बेलायत के भएको छ भनेदेखि इट हेज अलरेडी बिकम फेडरल सिस्टम सो प्लिज वाच आउट इफ यु वान युर कन्ट्री आइडेन्टिटी एज अ नेपाली राउन्ड द वर्ल्ड एज अ गोर्खाली प्लिज टेक केयर अफ नेपाल थ्याङ्क यू जुन अहिले एथनिसिटी र फेडरलिजमको कुरो उठ्यो यसमा एथनिसिटी डेभिड ग्यालन सरले भन्नुभयो यो जातिको नाममा नभएर ऐतिहासिकताको आधारमा रहनुपर्छ भन्ने चाहिँ उहाँको राय थियो हाम्रो कृष्ण अधिकारी सरले भन्नुभयो होइन एथनिसिटीको आधारमा फेडरलिजम हुन सक्दैन प्रान्तहरूको नाम बस्न सक्दैन भन्ने राय उहाँले दिनुभयो तर अब यहाँ लिम्बुवान तमुवान भनेर चाहिँ जानिआएको छ इतिहासको कालदेखि तर लिम्बुवान तमुवान मगरात भन्नेहरू मान्छेको नाम होइन
कुनै जातिको नाम होइन यो त इतिहासको नाम हो एउटा भूगोलको नाम हो र ग्याल्नो सरले भनेजस्तो भूगोलको नामलाई ऐतिहासिक रूपले निरन्तरता दिँदाखेरि सबै देशमा भित्र रहेका सबै जात जाति समुदायहरू एक युनाइटेड हुन सक्छन् भने कुनलाई प्राथमिकता दिने जर्मनले गर्न सक्छ भने नेपाललाई नेपालले पनि गर्न सक्छ इन्डियामा पनि गरिब प्रदेश पनि छ अलिक धनी देश प्रदेश पनि छ अनि केन्द्रबाट केही ट्रान्सफर हुन्छ अनि सक्षम मतलब काम चल्छ त्यहाँ पनि सजिलो होइन यो नयाँ संविधान अनि संगीता कृष्णजी भन्नुभयो यो दिस इज नट द सोल्युसन फर एभ्रिथिङ जस्ट इन्ट्रोड्युसिङ फेडरलिज्म इज नट गोइङ टु सोल्भ एभ्री प्रब्लम तर एउटा उपाय छ यो डाइभर्सिटी म्यानेजको लागि एउटा उपाय छ अनि हामी सुनेको जस्तै डाइभर्सिटी नेपालको संसारको सबभन्दा डाइभर्स हुने देश नै हो अनि यस यो डाइभर्सिटी म्यानेज गर्नुपर्ने एकदमै जरुरी नै हो संगीतको लाइनमा जानुपर्ने हो अनि लिम्बुवान आफ्नो रेफरेन्डम गरेर स्वतन्त्र हुनसक्छ कि भविष्यमा के हुन्छ हामीलाई थाहा छैन यो हु वाज इट द फेमस फ्रेन्च स्कॉलर सेड द यु नो नेशनल आइडेन्टिटी इज अ डेली रेफरेन्डम नेशनल एभ्री डे वी हेभ टु डिसाइड आर वी लोयल टु दिस कन्ट्री ओर नट So, in the future, it may happen. And they say, "Yoda kura bhunu porsa." Your ethnicity kura gorda keri. Your shuddhata ko myth chodnu pori. Suru dekine aja matra hoyna. Your antar jatiya vivaha bhayeko. Aja ko jamana ma hoyna matra hoyna. Pahile pani gartyo ni. Your khatri chhetri kahan bata aayo? एक जना भवन एकजना जनजातिसँग बिहा गऱ्यो अनि अहिले क्षेत्री नेपालको सबभन्दा ठुलो जात भइसक्यो नि होइन त त्यस कारणले पहिलेदेखि त्यो अन्तर्जातीय विवाह गरेको थियो शुद्ध कोही पनि छैन नेपालमा मेरो विचारमा राइटली चाहिँ यो प्रान्तीय सभाले चाहिँ डिसिसन गर्नुपर्छ भन्ने जुन भाषा म त्यसलाई सपोर्ट गर्छु पिपुलले त्यहाँको मेजोरिटीले जे सपोर्ट गर्नुहुन्छ त्यही हुनसक्छ तर नर्मली पर्सनली चाहिँ एउटा एथनिक हेजेमोनीबाट अर्को एथनिक हेजेमोनीमा जाने सिस्टमहरू राम्रो हुन्न भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा मात्रै हो बरु डेभिडजीले चाहिँ ऐतिहासिक हिसाबले चाहिँ एउटा नाम राखिदिएर के फरक पर्छ भन्ने उहाँको भ्यू थियो होइन त्यो नै हो अर्को चाहिँ यो भोजराजजीले जुन इन्टरनेसनल आइएलओको डेफिनेसनको कुराहरू गर्नुभयो आई थिङ्क यो चाहिँ एकदम इन्टरनेसनली एक्सेप्टेड चिज हो मैले अगाडि पनि भनिरहेको थिएँ यो साउथ अमेरिकन कन्टेक्स्टबाट सुरु भएको थियो र जहाँ चाहिँ कोलोनियल रुलरहरू चाहिँ इन्डिजिनस पिपलहरूमाथि शासन गर्न गएका थिए तर इन्डिजिनस पिपलहरूले इन्डिजिनस पिपलमाथि शासन गर्ने ठाउँहरू पनि छन् त्यहाँ कसरी लागू गर्ने भने यस्तो प्रब्लमहरू छन् त्यो भएर मैले चाहिँ त्यो आइएलओको साउथ एसियन हेडले भनेको कन्टेस्टेबल उहाँले नै भनेको कोटेसनलाई मैले अगाडि राखेको थिएँ जुन चाहिँ यहाँले भनेको कुरा चाहिँ एग्री गर्न सकिन्छ यसरी यसमा सोद्धाखेरि इन्डिजिनिटीको कुराहरू हेर्दाखेरि एउटा कन्टिन्युम जस्तो रूपमा चाहिँ हेर्ने हो भने अफकोर्स दे आर सम पिपल आर मोर इन्डिजिनियस देन अदर्स भन्ने जस्तो चाहिँ आउन सक्छ तर अब उहाँले भने जस्तै प्युरिटी क्लियर कट गर्न सक्ने चिजहरू नापन गर्न सक्ने चिज यो होइन नेपालमै यहाँले अघि भनेको कुरालाई हेर्ने भनेदेखि चाहिँ नेपालमा अहिले चाहिँ एउटा हाम्रो एकजनाले चाहिँ थापा 2011 लेख्नु भएको छ 67% अफ गुरुङ 79% अफ शेर्पा 57% अफ मगर ह्याभ मुभ अवे फ्रम द ओरिजिनल टेरिटोरी तपाईँको जिल्लाहरूको हेट्रोजेनिटी इन्डेक्स तपाईँले हेर्नुभयो भनेदेखि पितामर शर्माले बनाउनु भएको छ 50-100 रेन्जमा छ र एभरेजमा 75 आउँछ एकदम हेट्रोजेनियस भइसकेको छ हाम्रो उयोहरू चाहिँ एकदम ओर पुरानो तरिकाले एकदम प्युरिटीको लाइनमा बनाउँछु भन्ने कुरा आई डोन्ट थिङ्क यो जम्मै आइडियलाइज मात्रै हुन्छ र यो चाहिँ तपाईँको चाहिँ सन अफ द सोइल कन्फ्लिक्ट जुन चाहिँ संसारमा बढी छ र साउथ भनौँ न एसियामा बढी छ त्यसलाई प्रोलङ गर्ने मात्रै चिज हो त्यसले चाहिँ एथनिक लिबरेसन हुने हुन्छ भन्ने मलाई लाग्दैन एथनिक लिबरेसनको लागि चाहिँ फेडरलिजम लानुपर्छ र रियल प्रोग्रामहरू लानुपर्छ नत्र यसमा अल्झी राख्ने र लामो लगाइराख्ने मात्रै चिज लाग्छ अब स्कटल्यान्डले चाहिँ टुक्रिन पाउनुपर्छ भनेर रेफरेन्डमको माग गरिरहेछ होइन कति वर्षदेखि यो चलिरहेछ होइन त्यसो गरे बापत त इङ्ल्यान्डले स्कटल्यान्डको बासिन्दालाई थुन्न पाइँदैन हिरासतमा राख्न पाइँदैन होइन कसैलाई लाग्न सक्छ अभिव्यक्त पनि गर्न पाइन्छ मलाई चाहिँ यस्तो लाग्न सक्छ भनेर त्यो अधिकार संविधानले दिन्छ होइन तर त्यो अधिकार प्रयोग गर्दाखेरि त्यसले हिंसालाई प्रशय गर्छ
अथवा हिंसालाई चाहिँ उक्साउँछ अथवा चाहिँ अरु जात जातिहरुको बीचमा भएको सम्बन्धलाई चाहिँ त्यसले आघात पार्छ जुन अघि लिमिटेशनको क्लजहरु मैले भने हैन ती त्यस्ता पर्याप्त आधारहरु छन् भने देखि त्यसमा लिमिटेशन लगाउन सकिन्छ त्यसले अरुको अधिकारलाई अरुको अधिकारलाई चाहिँ कुण्ठित पार्न भएन हैन त्यो देखि बाहेक कसैलाई अब लाग्दैमा अथवा कसैले त्यो विचार राख्दैमा चाहिँ उलाई पक्राउ परेर थुनामा राख्न चाहिँ पाइदैन अहिलेकै संविधान अन्तर्गत पनि पाइदैन त्यो चाहिँ गैर कानूनी थुना नै हुन्छ त्यसले गर्दाखेरि चाहिँ अभिव्यक्तिको स्वतन्त्रता छ बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ हिंसालाई प्रशय नदिइकन आफ्नो कुराहरू चाहिँ राख्न पाइने भेला हुन पाउने अधिकार पनि छ त्यो देखि बाहेक अरु कतिपय कुरामा लिमिटेशन लगाउन सक्छ सरकारले राज्यले तर त्यो भित्र रहेर कसैले चाहिँ मलाई टुक्रिन मन छ भन्छ भने देखि त्यो आफैमा चाहिँ गैर कानूनी काम संविधान विरोधी काम भनेर भन्न चाहिँ अहिलेकै संविधान अन्तर्गत पनि मिल्दैन अर्को कुरा चाहिँ सानो छुन मात्रै खोजेको यो धेरै कुरा चाहिँ अहिले विशेष गरेर बाहिरतिरको छलफलमा चाहिँ उठ्छ के यो फेडरल स्ट्रक्चरको चाहिँ के हुने हो भनेर हैन कतिपय कुरा त अहिलेको संविधानले एड्रेस पनि गरिसकेको छ हामीले कुनै विशेष अधिकारको कुरा अहिले स्वीकार गराएको छैनौँ होइन जब त्यो त्यो केही छैन भनेदेखि अहिले नामको मात्रै कुरा छ कि त्यो नाम दिएर बिग्रिने पनि केही होइन नभएर बिग्रिने पनि केही होइन होइन तर यो यस्तो पेचिलो भएर गयो कि त्यसमा मलाई लाग्छ हाम्रो पर्याप्त खँदिलो किसिमको बहस र छलफल पुगेन जस्तो लाग्छ नेपालमा होइन धेरै जस्तो छलफल बहस गर्ने अलिकति पढे लेखेको मान्छेहरू अहिले देशभन्दा बाहिर हुनुहुन्छ क्यारे त्यसले गर्दाखेरि चाहिँ अब देशभित्र जुन किसिमको बहस छलफलहरू हुनुपर्ने हो किन यो कुरा आइरहेको छ किन यसरी चाहिँ यसरी उठिरहेको छ भन्ने कुरामा अलिकति जुन धेरै खँदिलो बहस र छलफल हुनुपर्ने हो नेपालमा त्यति हुन नसकेको कारणले त्यो आइएलओसँग सम्बन्धित कुराहरू पनि दुविधाहरू धेरै छ कि अब प्रष्टता छैन त्यसले गर्दा एउटाले एक हिसाबले व्याख्या गरिदिन्छ अर्कोले अर्को हिसाबले व्याख्या गरिदिन्छ अनि त्यसले धेरै कन्फ्युजनहरू जन्माएको स्थिति चाहिँ छ ओभर द पिरियड अफ टाइम मलाई लाग्छ मान्छेले इन्टरनलाइज गर्छ होला त्यति भन्न खोजेको र पहिलो स्पिकर हुनुहुन्छ डाक्टर चन्द्र लक्जम्बा जो सेन्टर फर नेपाल स्टडिज को पहिलाको एक्जिक्युटिभ डाइरेक्टर पनि हो र अहिले त्यहाँको सिनियर रिसर्चर उहाँले चाहिँ फेडरलिजम एन्ड एथनिक एस्पिरेसन्स फर देयर राइट्स भन्ने सन्दर्भमा केही विचारहरू चाहिँ राख्नुहुन्छ सङ्घीय जातीय सङ्घीयको सङ्घीयताको संरचना उसमा चाहिँ सबै मान्छेहरू 1990 सबै जनजातिहरू सबै जातिहरू जब 1990 2046 सालको आन्दोलनपछि जुन एउटा मान्छेले बोल्ने ऊ गर्ने जुन एउटा अधिकार पाएपछि यो कुराहरूको विकास भएको देखिन्छ अलिकति पहिला कुण्ठित थियो राणा कालमा त्यस पछाडि पञ्चायत कालमा पनि एउटै देश एउटै भाषा एउटै भेष भन्ने यो सम्पूर्ण कारणले गर्दाखेरि पछि बोल्नु पाउँदाखेरि यो कुराहरू आएको देखिन्छ तर यहाँ हामीले जान्नुपर्ने कुरोहरू यो वास्तविक रूपमा रोमान्टिसिजममा आधार छ कि इमोसनल बेसमा आधार छ कि यसलाई भोलि कन्टेक्चुअलाइज गरेर रियालिटीमा ढाल्न सकिन्छ त यो चाहिँ मुख्य प्रश्नको कुरो हो कि त्यसले गर्दा छन् सबैले एस्पाइरेसन गरेका छन् लागिपरेका छन् सबभन्दा बढी लिम्बुवानहरू लागेछन् अब यसमा सेन्टरमा बसेर काठमाडौँमा बसेर विद्वानहरूले त्यो विषयको वकालत गर्ने विद्वानहरूले चाहिँ रोमान्टिसाइज र इमोसनल बेसमा धेरै बोलेका छन् त्यसले गर्दाखेरि चाहिँ पछि गएर समस्याको रूपमा र अहिले पनि समस्याको रूपमा आइराखेका छन् तर तपाईँ हामी जस्तो एउटा अलिकति पिएचडी लेभल अध्ययन गरेको मास्टर लेभल माथि गएको मान्छेले चाहिँ वास्तविक कुरो चाहिँ भनिदिनुपर्छ कि तर त्यसले भोलि गएर के असर पार्छ त भन्ने कुरो चाहिँ म लिम्बुवान उसमा जान्छु है हामी सबैलाई थाहा छ अरू बारेमा नबोलाउँ अब सबै जातिहरूले गरिराखेका छन् अब त्यसमा लिम्बुवानमा जान्छु जुन चाहिँ फेरि यो के अरे जातीय जुन राज्य माग्नेहरू र जातीय संरचना जातीय पपुलेसनमा सबभन्दा सानो तर अति एक्टिभ भएको जमात हो यो लिम्बू 387,000 मात्रै छ 2011 सालको सेन्ससको आधारमा 1.5% टोटल कम्पोजिसन अफ नेपालको पपुलेसनमा त्यति मात्रै हो अति सानो छ तर यसको अर्को कुरो यति त्यहाँको के अरे लिम्बुवानका लिम्बू मुभमेन्ट गर्नेहरू एक्टिभिस्टहरू यति सबल छन् यति सजग छन् किनभने हिजो पृथ्वीनारायण शाहसँग चाहिँ लडाइँ हारेको थिएन हिजो बुढा सुब्बामा चाहिँ नुनपानी खडकुडामा चाहिँ नुनपानी लगाएर चाहिँ सन्धि गरिएको थियो त्यसले गर्दा त्यहाँको राज्य संरचना बिग्रेन के त्यो राज्य संरचना नबिग्रेको कारणले गर्दाखेरि त्यो राज्य संरचना नबिग्रेको कारणले गर्दाखेरि त्यहाँ अहिले पनि
एकदमै के रे संघर्षहरू लिम्बनको मागहरू लिम्बन राज्यको कुराहरू अगाडि बढिराखेको छ एकदमै सबल रूपमा बढिराखेको छ तर त्यहाँ थुप्रै डिफिकल्ट यो एउटा संरचना नबिग्रिनु यो एउटा प्लस पोइन्ट पनि हो यो माइनस पोइन्ट पनि हो प्लस पोइन्ट र माइनस पोइन्ट किन हो भन्ने कुरा म अहिले गराउँला तर अब त्यसमा त्यसको साथसाथै के छ भने चाहिँ अघि प्रोफेसर डेभिड गेलनरले भन्नुभयो जस्तो हिस्टोरिकल कन्टेक्स्टहरू त्यहाँ जुन फेडरलिज्म हुनुको लागि चार पाँचवटा के अरे इन्डिकेटर्सहरू सूचकहरू चाहिन्छन् कि ती कुराहरू त्यहाँ छन् संस्कृति भाषा भूगोल अनि यसले उत्तरदेखि दक्षिणसम्म समेट्छ कि झापा मोरङ र सुनसरीलाई समेटिदिन्छ जहाँ सबै मान्छेहरूलाई समेट्छ अनि यो भोलि गएर एकदम सस्टेनेबल र स्टेबल भएर रहनु सक्ने एउटा राज्यको रूपमा अहिले नै देखिन्छ सबै पहाड हिमाल चुरेदेखि लिएर तल मधेस सबै छ यसमा अनि रङ्गेली त केही वर्ष अगाडि म त त्यति धेरै पनि भएको छैन रङ्गेली त लिम्बू भाषाबाट बनेको एउटा मोरङहाङ राजाको राजधानी हो रङ्गेली लिम्बू भाषा हो र मोरङहाङबाट चाहिँ मोरङ बनिएको यी कुराहरू छ यो ऐतिहासिक कुराहरू पाँचवटा इन्डिकेटर सर्लकै पर्छ यी भयो प्लस पोइन्टहरू अब माइनस पोइन्टहरू के छन् त भन्दाखेरि नौवटा जिल्ला अब यसमा माइनस पोइन्टहरू छन् के फेरि यहाँ सम्पूर्ण कुरो त्यो त थाहा छ अब यो नौवटा जिल्लामा सबभन्दा लिम्बूको जनघनत्व बढी भएको जिल्ला भनेको पाँचथर ताप्लेजुङ र तेर्थुम यो तिनवटा जिल्लामा कुनै पनि जिल्लामा लिम्बूहरूको बाहुल्यता छैन ताप्लेजुङमा 45% पाँचथरमा के अरे 42% कति छ र तेर्थुममा 35% छ ताप्लेजुङ जिल्लाबाट म आएको त्यहाँ दुइटै मात्रै गाविसमा चाहिँ लिम्बूको मेजोरिटी छ त्यो भनेको तापेथक हेल्लोक र यता मामाङ्खे हो काबिल खोलाको तपाईँहरू कोही जानुभएको छ त्यसले गर्दा यो चाहिँ रियालिटी रियल सिचुएसन हो के भोलि अब भोलि लिम्बुवान फेडरलिजम दियो अरे ल लिम्बुवान दियो अरे भोलि त्यहाँ अग्र अधिकारकै कुरा गरे अरे त्यहाँ डेमोक्रेटिक प्रोसेस त फलो गर्नु पऱ्यो नि त्यहाँ चुनाव त हुन्छ एसेम्ब्ली त हुन्छ त्यहाँ लिम्बूले बहुमत ल्याएन भने कसरी पोलिसीको इम्प्लिमेन्टेसन हुन्छ त्यो कुरो त अहिलेको तपाईँ हामी जस्तोले यो कठिन कुराहरू यो समस्याहरू हामीले त्यो एक्टिभिस्टहरूलाई भनिदिनु पऱ्यो म त लिम्बुवान आन्दोलन नगर भन्ने होइन तर यो चाहिँ कठिनाइको कुराहरू के भोलि गएर लिम्बुवान पाएर लिम्बुवान मात्रै पाउनुको लागि त्यत्रो धन जन त्यत्रो वर्षको अहिले के अरे नोक्सान भइराखेको छ त्यो के अरे लाभदायक छ कि छैन त्यो पनि एउटा एनालाइसिस गरिदिनु पऱ्यो अर्को कुरो लिम्बुवान पाइसकेपछि लिम्बूले अग्र अधिकार पाउँछ कि पाउँदैन त त्यहाँ लिम्बुवानले भने जस्तो चाहिँ हुन्छ कि हुँदैन त भन्ने त कुरै छोडिदिउँ झापा मोरङ र के अरे सुनसरीमा 52% छ अरू जातिहरू त्यसमा सबभन्दा मेजोरिटी के अरे 52 छ नेपालको हुने नहुने प्रधानमन्त्री शेरबहादुर देउवा र मरिचमान सिंहदेखि फाल्टो सबै त्यता त्यहाँको छ त्यो लिम्बुवानभित्रकै छ अहिलेको प्रधानमन्त्री पनि माथि के अरे आठ्राईका हुन् अब यी मतलब कम्प्लिकेसनहरू त्यसरी छन् के त्यहाँ यी भनेका कुराहरू भयो अब जनसङ्ख्या कमी छ पुग्दैन अब अर्को कुरो चाहिँ त्यहाँको लिम्बुवानहरूले राजा हौँ भन्नु चाहिँ छोडेको छैनौँ हामीले तर क्षमताको विकासै गरेको छौँ यहाँ हेर्नुहोस् त कतिजना लिम्बू छ उहाँहरू हुनुहुन्छ अब बेलायतको कन्टेक्स्टमा जनजाति भनेको बाहुल्यता भएको हो बेलायतमा मेजोरिटी भनेको मेजोरिटी पपुलेसन चाहिँ राई लिम्बू गुरुङ मगरको छ यहाँ कति छ त राई लिम्बू गुरुङ मगरहरू लो हेर्नुहोस् त यो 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 विकनेसहरू हो क्या अब त्यहाँनिर चाहिँ क्षमताको विकास भएको छैन एउटा कुरो अनि त्यो नभइसकेपछि उनीहरू अब पछि परिराखेको छ अब त्यो अहिले लिम्बुवान राज्य नै दिए पनि त्यो अनेक किसिम दिए पनि केही हुनेवाला छैन एउटा अहिलेसम्म एउटा लिम्बू सचिव भएको छैन खिलराज रेग्मीले ल सचिवहरूको मन्त्रीमण्डलमा एउटा लिम्बू ल्याऊ तिम्रो लडाकु मान्छेहरू राज के अरे डिफेन्स मिनिस्टर बनाउँछु ल ल्याऊ त र के अरे रक्षा मन्त्री भन्दा कसलाई खोज्ने सचिवै भएको छैन फेरि पोलिटिकल रिप्रेजेन्टेसन चाहिँ फेरि बढी छ ओभर रिप्रेजेन्ट भएको छ अहिले नेपाली काङ्ग्रेस माओवादी र एमाले बडो गरेर जम्मा 12-13 भएको छ समानुपातिक सबै गरेर अब मेरो ताप्लेजुङमा मैले भने नि 45% तर दुइटै हाम्रो सांसद लिम्बू हुन् त्यहाँनिर लिम्बूहरूले दबाएर राखिएको छैन कुनै पनि लिम्बूहरूलाई त्यो ठाउँमा मतलब शोषण भएको छैन त्यसले गर्दा अब यो तपाईँहरू मुभमेन्ट गर्ने सबै मान्छेले चाहिँ म त भन्दिनँ हो कमजोरीहरू यो पक्ष छन् अब सबै मिलेरै बसिरहेछ सेन्टर केन्द्रित छ गाउँमा गयो भने यो कुरै छैन इस्यु नै छैन लु तपाईँहरू म त म गइबस्छु यो लेख्ने मान्छेहरू 40 वर्ष ताप्लेजुङ गएको छैन काठमाडौँ बसेर म जान्छु त्यहाँ गाउँमा यो कुरै छैन इस्यु नै छैन अब यो चाहिँ रियालिस्टिक मैले भनिदिएको है तपाईँहरू एक्टिभिस्टहरू हुनुहुन्छ भने पनि तपाईँहरूलाई मैले रियालिस्टिक कुरा चाहिँ भनिदिएको त्यसले गर्दाखेरि मैले म अब कन्क्लुजनमा चाहिँ जान्छु मैले एउटा दुइटा मैले लेखेको रहेछु के अरे
पहिला मेरो थीसिसमा इन नेपाल ब्राह्मण क्षेत्रीय नेवार आर अपर कास्ट हु कन्ट्रोल द पावर अफ द कन्ट्री यो सत्य कुरा हो किनभने उनीहरूले क्षमताको विकास गरेको छन् त्यसमा नेवारलाई आफू अलग राख्नु खोज्छ जनजाति भन्छ उनीहरू क्षेत्रीय बाहुनभन्दा बढी छन् आजको दस वर्षमा ब्युरोक्रेट सबै नेवारको हुन्छ नेपालको ब्युरोक्रेसी सबै नेवारको हुन्छ हेरिराख्नुहोस् यसको कारणहरू छ अहिले म भ्याउँदिनँ म भन्छु नेवारहरू पछि परेको जाँदैन मैले कहिले पनि इन्क्लुड गरिनँ उसमा अर्को चाहिँ अब वर्ल्ड ब्याङ्क र यी कुराहरूले चाहिँ नेपाललाई सहयोग गरे जस्तो गर्छ अनि त्यो सोसियल इलिट्सहरूलाई मात्रै हातमा लिन्छ बाँकी दबेको दबेकै हो यो सत्य कुरो हो अप्रेस्ड वर्गहरू अप्रेस्ड नै हुन् हिजो माओवादीलाई मैले पनि भनेको थिएँ तपाईँहरूले वर्ग सङ्घर्ष गर्नुभएको छैन जातीय सङ्घर्ष गर्नुभएको छ त्यसकारण त्यो चाहिँ भालुको कन्फर्ट हो है भनेको छु अब अर्को कुरो चाहिँ यी नेपालको पोलिसी मेकिङ बडी के अरे एनपिसीले कहिले पनि पोलिसी बनाएर इम्प्लिमेन्ट गर्दैन कि मैले त्यही लेखेको छु नेभर एभर इम्प्लिमेन्ट गर्छ माई खाने भाँडा हो खुसी बनाउँछ डोनर एजेन्सीलाई यता लिएर नभयो अहिले हेर्नुहोस् यो के अरे अर्थक्वेकको गएको पैसाहरू यिनीहरूले गरेको छैन अरू थुप्रै उहरू पनि गरेको छैन त्यस पछाडि चाहिँ मैले अरू धेरै कुरा नभनौँ मैले के अरे महिलाको बारेमा पनि बोलेको छु तर एउटा कुरो चाहिँ मैले के भनेको छु भने चाहिँ स्ट्रङली मैले कन्क्लुजनमा के भनेको छु भने द मल्टिकल्चरल नेचर अफ द सोसाइटी एट लार्ज मस्ट बी आइडेन्टिफाइड एन्ड recognize departing from the political agenda of monoculturization of indigenous cultures alikati diplomatic bhasha ma elai lekhieko cha tara hunu parne chai maile 2005 ma yo bhaneko raichu ke maile ta gatile kura lekheko raichu teti bela monoculturization lai chai aba yelai buddha khiri kasari budhnu huncha tara it is a very very राम्रो तरिकाले कन्स्ट्रक्ट गरिएको रहेछ अहिलेको हुनुपर्ने नेपाल मेरो कन्क्लुजनमा मैले देख्ने चाहिँ यही हो पचे पनि नपचे पनि हुनुपर्ने नेपाल चाहिँ यही हो थ्याङ्क यू भेरी मच सबैलाई नागरिकताको अधिकार छ भन्ने कुरा भनिएको छ तर त्यो नागरिकतालाई चाहिँ दुई प्रकारमा डिभाइड गरेको छ जो चाहिँ पहिल्यैदेखि नै थियो एउटा चाहिँ वंशानुगत आधारमा अर्को चाहिँ अङ्गीकृत भनेर दुई तरिको छ र अझै पनि चाहिँ विवाहलाई नै नागरिकता पाउने बेसिस बनाइएको छ अहिलेको कन्स्टिट्युसनमा त्यो कन्स्टिट्युसन अनुसार चाहिँ कुन मान्छेले चाहिँ वंशानुगत आधारमा चाहिँ नागरिकता पाउँछ भन्ने कुरामा चाहिँ यो तिनवटा प्रोभिजनहरू छ यसमा यहाँहरूलाई थाहा नै होला कन्स्टिट्युसन उ गरिसकेपछि त्यहाँ निकै ठुलो विरोध भएको थियो महिलाहरूले पनि निकै चाहिँ आन्दोलन गर्नुभएको थियो किनभने त्यसमा बुवा र आमा भनेर राखेको थियो यो अन्तरिम संविधानमा चाहिँ बुवा अथवा आमा भन्ने व्यवस्था भए तापनि अहिले नयाँ कन्स्टिट्युसनमा कसरी चेन्ज भएर बुवा अथवा आमाको सट्टामा बुवा र आमा भनेर राखेको थियो इनिसियली त्यसपछि महिलाहरूले निकै आन्दोलन गर्नुभयो र त्यसलाई चाहिँ के अरे बुवा र आमाको सट्टा बुवा अथवा आमा भनेर बनाउनु भयो अब त्यसले यसलाई चाहिँ कसैले चाहिँ पोजिटिभ स्टेप र केही प्रोग्रेसको रूपमा लिन सकिन्छ तर वास्तवमा अरू क्लजहरू हेर्दाखेरि चाहिँ यो चाहिँ केही पनि प्रोग्रेस भएको देखिँदैन अब सेकेन्ड हेर्दा चाहिँ के भनेको छ भन्दाखेरि कुनै बच्चा यदि नेपालमा भेटियो बसोबास गरिरहेको भेटियो र आमा र बुवाको बारेमा थाहा छैन भने उसले चाहिँ वंशानुगत नागरिकताको बारेमा चाहिँ नागरिकता लिन सक्छ अर्को प्रोभिजन के छ भन्दाखेरि कुनै महिलाले को चाहिँ बच्चा छ ऊ चाहिँ नेपालमै बसिरहेको छ र बुवाको बारेमा थाहा छैन भने पनि उसले चाहिँ वंशानुगत नागरिकता लिन पाउँछ तर चाहिँ उसको बुवाको बारेमा पत्ता लाग्यो र बुवा चाहिँ विदेशी रहेछ भने त्यो हकमा चाहिँ फेरि त्यहाँ चाहिँ फेडरल स्टेटको कानुनअनुसार चाहिँ अर्को प्रोभिजनको ऊ हुन्छ उसले चाहिँ वंशानुगत लिन पाउँदैन बेसिकली अब यो चाहिँ अङ्गीकृत नागरिकतामा चाहिँ कुनै पनि विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गर्नु भयो गरेर आयो भने चाहिँ उसले चाह्यो भने त्यहाँको नागरिकता लिन सजिलै लिन सक्छ तर यो कुरा चाहिँ कुनै नेपाली महिलाले विदेशीसँग विवाह गर्यो भने चाहिँ उसले त्यो यसको बारेमा हाम्रो अहिलेको संविधान साइलेन्ट छ केही पनि भन्दैन पुरुषले लिन सक्ने कि नलिन भनेर लिन पाउने कि नपाउने भनेर बच्चाको हकमा चाहिँ अब विदेशी महिला नेपालमा आएर नेपाली मेलसँग विवाह गरेर नेपालमा बसोबास गरेछ भने उसले चाहिँ नेचुरलाइज सिटिजनसिप पाउने भयो र बच्चाले पनि त्यही आधारमा पाउने भयो र बच्चाले चाहिँ यो वंशानुगतको नागरिकता पनि लिन पाउन सक्छ किनभने यदि आमा र बुवा दुवै बच्चाको नागरिकता लिने समयमा नेपालको सिटिजन हो भने उसले चाहिँ वंशानुगत नागरिकता लिन पाउँछ तर त्यो कुरा चाहिँ यदि कुनै नेपाली महिलाले विदेशीसँग बिहा गरेको छ त्यो चाहिँ सेम लागू हुँदैन
अब नेचुरल यो अङ्गकृत नागरिकतामा चाहिँ समस्या के हो मेन समस्या के हो भन्दाखेरि पहिला चाहिँ खासै यस्तरी थिएन तर अहिलेको संविधानमा के भनेको छ भने यो चाहिँ अङ्गीकृत नागरिकता लिएको व्यक्तिहरू चाहिँ सर्टेन पदहरूमा चाहिँ उनीहरू उम्मेदवारी दिन पाउँदैन जस्तै प्रेसिडेन्ट हुन पाउँदैन प्राइम मिनिस्टर दिन पाउँदैन त्यही भएर अहिले यसले चाहिँ डिस्प्युट ल्याएको छ अब अरू च्यालेन्जेस के हो भन्दाखेरि अब यसमा चाहिँ त्यो अघि मैले भनिहालेँ महिलाहरूले यदि महिलाहरूले विदेशी पुरुषसँग बिहा गर्नुभएको छ अहिलेको यो ग्लोबलाइज वर्ल्डमा सबैजना सबैतिर मुभमेन्ट भइरहेको छ अहिले हेर्दाखेरि जो पनि जहाँ पनि र चाहिँ संविधानले एकातिर चाहिँ महिलाहरूलाई आफ्नो साथी रोज्ने अधिकार दिएको छ भने अर्कोतिर चाहिँ यस्तो खालको प्रोभिजन गरेछ उसले अर्को विदेशीसँग बिहा गर्यो इन्डियन हुनै पर्छ भने चाहिँ कुनै पनि अरू विदेशीसँग बिहा गर्यो भने चाहिँ त्यो विदेशीलाई चाहिँ नागरिकता पाउने भन्ने कुरामा पाउने कि नपाउने नेपालमा भन्ने कुरामा साइलेन्ट छ र अर्को चाहिँ उसको बच्चाले नागरिकता पाउनलाई चाहिँ नेपालमै परमानेन्ट बसोबास गर्नुपर्ने भन्ने खालको कन्डिसन राखेको छ अर्को चाहिँ के त्यो अघि नै भनिहालेँ अब ग्लोबलाइज वर्ल्डमा अब विद्यार्थी भएर धेरै महिलाहरू बाहिर गइरहेका छन् अब यस्तो कुराहरू हामीले रोक लगाउने कुरा आउँदैन त्यसै गरी कति महिलाहरू ट्राफिक भइरहेका छन् कति महिलाहरू माइग्रेन्ट वर्कर भएर गइरहेका छन् काडी मुलुकहरूमा त्यहाँबाट प्रेग्नेन्ट भएर आइरहेका छन् उनीहरूको के हुने भन्ने खालको प्रश्नहरू आउनसक्छ महिलाले मेरो श्रीमान को हो भनेर चाहिँ उसलाई चाहिँ अधिकार त छ बच्चालाई आफ्नो नागरिकता दिलाउने किनभने कन्स्टिट्युसनले चाहिँ मदर वा फादर भन्ने कुरा भनेको छ तर वास्तवमा महिलाले चाहिँ आफ्नो श्रीमान को हो भनेर इस्टाब्लिस गर्नुपर्ने देखिन्छ जबसम्म उसले इस्टाब्लिस गर्दैन मेरो श्रीमान नेपाली नै हो भनेर इस्टाब्लिस गऱ्यो भने चाहिँ बच्चाले वंशानुगत पाउने भयो मेरो श्रीमान विदेशी हो भने उसले चाहिँ नेपालमै बसेको छ भने चाहिँ नागरिकता दिलाउन पाउने भयो अङ्कित यदि नेपालमा बसेको छैन भने त्यो दिलाउन पाउने भएन र सम्बन्ध यदि राम्रो छैन भने श्रीमानसँग र श्रीमानले कहिलेकाहीँ धोका दिएर ल भएन अब म चाहिँ गर्दिनँ यो बच्चाको रेस्पोन्सिबिलिटी लिँदिनँ भन्ने हिसाब भयो भने महिला के अरे आमा वा बुवा भने तापनि महिलाले चाहिँ आफ्नो सिटिजनसिप चाहिँ बच्चालाई दिलाउन सक्ने चाहिँ अवस्था छैन त्यसले गर्दा चाहिँ यो चाहिँ इन्टरनेसनल ह्युमन राइट्सको पनि उल्लङ्घन हो र अब दुनियाँभरको कन्भेन्सन र उहरू नेपालले साइन गराएको छ सिडोको पनि अगेन्स्ट हो र यसरी हेर्दाखेरि यो महिलाहरूको कुरा मात्रै देखिन्छ महिलाहरूको चासोको विषय अथवा महिलाहरूको अधिकारको कुराहरू देखिन्छ तर वास्तवमा कुरा गर्दाखेरि महिलाहरूले चाहिँ छोरीहरू मात्रै जन्माउँदैनन् छोराहरू पनि जन्माउँछन् र यसको असर चाहिँ छोराहरूमा पनि हुन्छ र सिङ्गो परिवारमा हुन्छ र सिङ्गो समाजमा र पछि देशलाई पनि डेफिनेटली यसले चाहिँ असर गर्छ त्यही नै हो थ्याङ्क यू मेरो चाहिँ टपिक आज डोमेस्टिक भायोलेन्स एन्ड सब्सटेन्स एब्युज ट्रिटमेन्ट फर वुमेन इन फेडरल नेपाल अहिले चाहिँ पहिलाको तुलनामा दबिएका आवाजहरू अहिले उठ्न थालेका छन् र सोसियल मिडिया यिनीहरूले गर्दाखेरि र सरकारले लिएको नीतिहरूले गर्दाखेरि पनि हामीले चाहिँ यस्तो भायोलेन्सहरूलाई सुनिरहेका छौँ अहिले मिडियामा आउन थालेका छन् र हामीले चाहिँ यसको बारेमा अवगत भइरहेछौँ अहिले जस्तै दुई चार दिन अगाडि पनि तराईमा एउटा महिलाको चाहिँ हत्या भएको थियो आगो लगाएर भनेर कुराहरू आइरहेछ होइन यो महिला हिंसा चाहिँ जहाँ पनि संसारभरि जहाँ पनि छ जहाँ जहाँ स्टडी भएका छन् त्यहाँ रहेको देखिएका छन् होइन र यो चाहिँ यसले कुनै खालको यस्तो ग्रुपमा यस्तो समस्या भइरहेछ भनेर चाहिँ यसले जहाँ पनि जुनसुकै खालको वुमेनहरूमा पनि यो महिला हिंसा चाहिँ वुमेन भाइलेन्स भइरहेछ जस्तै जुनसुकै पोजिसनमा भए पनि जसोसुकै रेस कल्चर अथवा एज ग्रुप जुनसुकै उसमा पनि यो महिला भाइलेन्स अगेन्स्ट वुमेन चाहिँ भइरहेछ र नेपालमा पनि यो अछुतो छैन र नेपालको हिसाबले गर्दाखेरि चाहिँ स्टिल बिकज अफ अनइक्वल पावर डाइनामिक्स बिट्विन मेन एन्ड वुमेन होइन पहिलादेखि नै मेनलाई एउटा प्रकारको दर्जामा राखिएको छ र वुमेनलाई स्टिल अगेन्स्ट सेकेन्ड क्लास सिटिजनको रूपमा चाहिँ र लोवर स्ट्याटस अफ इन फ्यामिली एन्ड सोसाइटीले गर्दाखेरि चाहिँ होइन यो वुमेन भाइलेन्स भइरहेछ र यसलाई चाहिँ अहिले लाइक जेन्डर बेस्ड भाइलेन्सले पनि जेन्डर बेस्ड भाइलेन्स खासमा महिला हिंसा खालि मेल अगेन्स्ट वुमेन मात्र होइन तर लास्टली चाहिँ इट इज स्टिल जेन्डर बेस्ड भाइलेन्स नै हो नेपालमा कस्ता प्रकारका भाइलेन्सहरू छन् धेरैभन्दा बिटिङ एन्ड ब्याटरिङ पिट्ने र निरन्तर त कुटिरहने यस्ता खालका समस्याहरू छन् र त्यसका साथसाथै अब अरू जस्तै अबोर्सन ट्राफिकिङ होइन डोमेस्टिक भाइलेन्स अब एसिड एट्याक्सहरू भयो विचक्राफ्ट एलिगेसन धेरै भइरहेको सुनिरहेको छौँ पोलिग्यामी सेक्सुअल एब्युज र डाउरी सिस्टम नेपालको तराई भागमा चाहिँ यो एकदम
एकदम यसले जड गाडिरहेको छ होइन र सोसाइटीमा अहिले हामीले झन् धेरै धेरै यस्ता कुराहरू सुन्न आइरहेका छौँ सुनिरहेका छौँ र बिकज अफ अ प्रिफरेन्स फर अ सन इज द फिमेल फोर्टिसाइड होइन यो फिमेल फोर्टिसाइड महिला भ्रूण हत्या पनि एकदम आजकल बढिरहेको छ अनि यसको चाहिँ यो वुमेनले चाहिँ जुन उनीहरूले जुन भोइलेन्स रिसिभ गर्छ त्यस यसको चाहिँ चेन अफ रियाक्सन उसले चाहिँ त्यसको आफ्नो छोराछोरीमा त्यसको प्रतिक्रिया निकाल्ने अथवा आफ्नै त्यो इन्टिमेट पार्टनरमा पनि एकदम भोइलेन्ट रूपले प्रस्तुत हुने यस्तो खालको समस्याहरू प्लस टिनेज चिल्ड्रेनहरू छ भने उनीहरू दे आर गोइङ ब्याक टु देयर प्यारेन्ट्स होइन यस्तो अहिले सोसाइटीमा धेरै बढिरहेछ हाम्रो चाहिँ सोसियल नर्म्स एन्ड कल्चरले के भन्छ भने वी हेभ टु लाइक स्टे साइलेन्स सहनुपर्छ सहनु यसले गर्दाखेरि चाहिँ यसले त्यो घरेलु हिंसालाई झन् प्रशय दिइरहेको छ 2012 चाहिँ गभर्मेन्टले एउटा सर्वे गरेको थियो त्यो सर्वेमा चाहिँ के देखियो भनेदेखि नियरली हाफ अफ द वुमेन ह्याड रिपोर्टेड एक्सपिरियन्स भोइलेन्स इन देयर लाइफ टाइम र त्यसमा चाहिँ अ क्वार्टर अफ जुन सर्वेमा चाहिँ जसले पार्टिसिपेट गरेको थियो त्यसको अ क्वार्टरले चाहिँ दे हेभ एक्सपिरियन्स भोइलेन्स इन द पास्ट 12 मन्थ्स धेरै कमले मात्रै चाहिँ अरू इन्स्टिट्युसनहरूसँग जस्तै पोलिस हेल्थ सिस्टम एनजिओहरूसँग चाहिँ दे सेक हेल्प फ्रम दोज अर्गनाइजेसन्स हेल्थ इफेक्ट अफ डोमेस्टिक भोइलेन्सको हेल्थ इफेक्ट हुनाले चाहिँ के निस्किन्छ इट हेज अ फिजिकल इन्जुरी छ त्यो देख्ने भइहाल्छ र साथसाथै नदेखिने कुराहरू जस्तै मेन्टल हेल्थ डिसअर्डर्स अनि विच रिक्वायर्स ट्रिटमेन्ट एन्ड अरू कमन चाहिँ के हुन्छ भने सब्सटेन्स एब्युज डोमेस्टिक भोइलेन्सले गर्दा सब्सटेन्स एब्युज हुन्छ सब्सटेन्स एब्युजले गर्दा डोमेस्टिक भोइलेन्स यो अलि अझै कन्ट्रोभर्सी नै छ होइन तर पनि स्टिल सब्सटेन्स एब्युजलाई पनि कुड बी द मोस्ट कमन सिम्टम्स अफ डोमेस्टिक भोइलेन्स अर इटिङ डिसअर्डर बिन्ज इटिङ भन्छन् डिप्रेसन एन्जाइटी एन्ड पोस्ट्रोमेटिक स्ट्रेस डिसअर्डर यस्ता चिजहरू यस्ता प्रकारका डिसअर्डरहरू चाहिँ दे आर मोस्ट कमन जुन वुमेनहरूले सब्सटेन्स एब्युज गर्छन् दे आर मोर प्रोन टु हेभ डोमेस्टिक भोइलेन्स किनभने द इन्टिमेट पार्टनर अथवा द पर्पिट्रेटर उसले चाहिँ के भनिरहन्छ भने बिकज अफ हि हेज गट अ पोइन्ट सी इज युजिङ सब्सटेन्स द्याट्स वाइ आई हेभ टु बी भोइलेन्ट अगेन्स्ट हर अनि र पहिला हाम्रो सब्सटेन्स एब्युज त वी अलरेडी हेभ इन आवर सोसाइटी ट्रेडिसनली जस्तै क्यानाबिस एन्ड अल्कोहल हाम्रो सदियोदेखि चलिरहेको कुरा हो आइरहेको कुरा हो तर त्यतिखेर चाहिँ जुन हिसाबले युज गर्थ्यो त्यो चाहिँ नर्मलाइज उनीहरूले कन्ट्रोल गरेर युज गरिरहेको थियो भने अब अहिले चाहिँ त्यो एब्युजको रूपमा भइरहेछ पहिला जुन हाम्रो ट्रेडिसनली क्यानाबिसहरू युज गर्थ्यौँ र त्यो चाहिँ सिफ्टेड भएर अहिले चाहिँ मोर सिन्थेटिक ड्रग्सहरू जस्तै कोकेन हेरोइन मोर्फिन यस्ता ड्रगहरू युज गर्दाखेरि चाहिँ यसले चाहिँ मोर भोइलेन्ट सोसाइटीलाई मोर भोइलेन्ट बनाइरहेको हुन्छ होइन एडल्ट लिट्रेसीहरू जुन महिला प्रौढ शिक्षाहरूमा यस्तोमा पढाइ पनि डोमेस्टिक भोइलेन्सको बारेमा अलिकति जानकारी दियो भनेदेखि र नेसन वाइड रेडियो प्रोग्राम्सहरूमा बाट पनि डोमेस्टिक भोइलेन्टको बारेमा केही भनिदिँदाखेरि चाहिँ धेरै अवेरनेस हुने थियो र प्लस अर्को रिस्क अवेरनेसहरू साथै हेल्थ केयर वर्करहरू सबैलाई चाहिँ डोमेस्टिक भोइलेन्टको बारेमा चाहिँ उनीहरूले एजुकेट गर्नु पऱ्यो होइन र साथसाथै स्पेसल ट्रेनिङहरू जसले चाहिँ डोमेस्टिक भोइलेन्ससँग डिल गर्छ उनीहरू त्यस्ता अर्गनाइजेसनलाई चाहिँ स्पेसल ट्रेनिङहरू दिनु पऱ्यो दिँदाखेरि चाहिँ एकदम त्यस्तो चाहिँ अलिकति केही भए पनि नर्मलाइज गर्ने हेल्प गर्न सक्छ र साथसाथै जस्तै अब डोमेस्टिक भोइलेन्ससँग डिल गर्ने पुलिसहरू जुडिसियरीहरू होइन त्यस हस्पिटलहरू क्लिनिक्सहरू यिनीहरूलाई पनि त्योसँग रिलेटेड ट्रेनिङहरू दिँदाखेरि चाहिँ सायद यसले अलिकति पनि अलिकति डोमेस्टिक भोइलेन्सलाई चाहिँ कम गर्न चाहिँ हेल्प गर्न सक्छ र हामीले ट्रिटमेन्ट प्लानहरू गर्दाखेरि पनि के गर्न सक्छ भने जस्तै डोमेस्टिक भोइलेन्स त भइहाल्यो त्योसँग रिलेटेड डिसअर्डरहरूलाई पनि हामीले चाहिँ एड्रेस गर्दै ट्रिटमेन्ट प्लानहरू गऱ्यौँ भनेदेखि चाहिँ त्यसले त्यसबाट हुने फर्दर अरू हिंसात्मक घटनाहरूलाई चाहिँ रोक्न सक्छ र अन्तमा चाहिँ रिकमेन्डेसनहरू त अब हामीले पोलिटिकल यो भनेको महिला हिंसा भनेको खालि नेपालको मात्र होइन कि यो त क्षेत्रीय नै हो जहाँ पनि भइरहेछ त्यसले गर्दा पोलिटिकल लिडरसिपहरूलाई चाहिँ त्यही हिसाबले चाहिँ हामीले आवाजहरू उठाउनु पर्ने हुनसक्छ होइन हुन्छ नै र अरू विभिन्न एक्टिभिस्टहरूले चाहिँ जसरी काम गरिरहेछन् जस्तै महिला समूह आमा समूहहरूले काम गरिरहेछन् त्यसलाई चाहिँ हामीले अझै पनि हामीले आफ्नो तर्फबाट पनि इनपुट दिन सक्छौँ र प्लस जस्तै अब हामी अहिले आज कुरा गरिरहेछौँ ह्युमन राइट एक्टिभिस्टहरूले चाहिँ जुन कुरा गरिरहेछौँ अवेरनेस रेज गर्ने कामहरू गरिरहेछौँ होइन यसलाई चाहिँ हामीले कन्टिन्युसली अगाडि बढाइराख्यौँ भनेदेखि सायद यो त्यो यो जुन एपिडेमिकलाई केही हदसम्म पनि निर्मूल गर्न सकिन्छ होला मैले चाहिँ आज चाहिँ दलितको इस्युमा विशेष गरी
यो संघीयतामा दलितको इश्यू हो तर अहिले संघीयता नै भन्न गाह्रो भइरहेछ मलाई किनभने संघीयतामा कुन कुन क्षेत्र डिमार्केसन भएको छैन कुन क्षेत्रमा कति दलित हुन्छन् भन्ने थाहा छैन त्यसैले प्रेसाइज रूपमा दलितको एजुकेसनको इश्यू भन्न अहिले गाह्रो छ दलितको सुरुमा अलिकति हिस्टोरिकल कन्टेस्ट हुँदा हामी सबैलाई थाहा छ दलित भन्ने को हो भन्ने कुरा वास्तवमा दलित भन्ने शब्द चाहिँ हाम्रो आफ्नै शब्द चाहिँ होइन आगन्तुक शब्द हो हाम्रो आफ्नै शब्द चाहिँ अछुत या शूद्र नै हो दलित चाहिँ विशेष गरी हामीले इन्डियाबाट लिएको शब्द हो र अलिकति हिस्टोरिकल कन्टेक्स्ट भन्दाखेरि चाहिँ हाम्रो दलित या कास्ट सिस्टम चाहिँ विशेष गरी वर्णाश्रम सिस्टमसँग जोडिएको छ जो हामीलाई थाहा छ यो कास्ट सिस्टमलाई वर्णाश्रम पनि भन्ने गरिन्छ वर्णाश्रममा विशेष गरी चाहिँ हाम्रो धेरै परम्परागत हिन्दू धर्म ग्रन्थहरूबाट चाहिँ यो दलित को चाहिँ जन्म भएको देखिन्छ विशेष गरी मनुस्मृतिमा कि यो चार जात भन्ने चाहिँ विशेष गरी जङ्गबहादुरले मुलुकी ऐन 1854 ल्याएपछि चारवटा ल्याडरहरू एउटा चाहिँ तागाधारी एउटा मतवाली एउटा पानी नचल्ने छोइछिटो हाल्न नपर्ने र एउटा चाहिँ पानी नचल्ने छोइछिटो पनि हाल्नुपर्ने गरेर चार वर्गमा बाँडिया छ त्यो उसमा र हामीले पृथ्वीनारायण शाहको पालामा हेऱ्यौँ भने पनि चार वर्ण 36 जातको फुलबारी भनेका कारणले गर्दा विशेष गरी दलितको वर्गीकरण चाहिँ एउटा पेसागत आधारमा भएको छ पेसागत आधारमा हेर्दा मैले चाहिँ 8 वर्गमा बाँडेको छु यहाँहरूले त्यहाँ देख्न सक्नुहुन्छ होला एउटा चाहिँ यो इन्टरटेन्मेन्टसँग सम्बन्धित एउटा मेटल वर्कसँग एउटा लेदर वर्क एउटा पोट्री वर्क क्लिनिङ वर्क टेलरिङ अनि त्यसपछि लेबर एन्ड अर्थ र अदर वर्क भन्दा 8 वर्गमा बाँडेको छु मैले र दलित पपुलेसन हेर्दा 1991 जनगणनामा करिब 12% देखिन्छ त्यसपछि 2001 12.8 झन्डै 13% त्यसपछि 11 13.6% देखिन्छ तर यो जनसङ्ख्याको बारेमा नि धेरै विवादहरू भएको देखिन्छ विशेष गरी चाहिँ रिसर्चरहरू र दलितका एडभोकेटहरूले चाहिँ यो पपुलेसनभन्दा दलितहरू धेरै बढी छ झन्डै 15-20% दलित छ नेपालमा भन्ने भन्नुहुन्छ उहाँहरूले तर यसको कारण के हुनसक्छ भने एउटा दलितहरूले चाहिँ आफू डिस्क्रिमिनेसन हुने डरले धेरैले थर लुकाउनु भएको छ त्यसले गर्दाखेरि पनि के चाहिँ अन्दाज गर्न सकिन्छ भने यो पपुलेसन योभन्दा दलितको पपुलेसन धेरै बढी छ र सामान्यतया 15% जति दलित हुनुपर्छ नेपालमा भन्ने गरी यहाँ छ र अब म अलिकति दलितको पार्टिसिपेसन शिक्षामा कस्तो छ भन्दाखेरि दलितको लिट्रेसी रेट चाहिँ जम्मा 33.8% छ जबकि अरूको चाहिँ करिब 54% छ अनि अर्को चाहिँ सेयर अफ दलित अब हामीले हेर्नुपर्ने के छ भने सेयर अफ दलित इनरोलमेन्ट चाहिँ अर्ली चाइल्डहुड एजुकेसनमा 18% दलितको सेयर छ प्राइमरीमा 19.9-20% छ लोअर सेकेन्ड्रीमा करिब 15% छ सेकेन्ड्रीमा 11% छ र हायर सेकेन्ड्रीमा 6.7% छ र हायर एजुकेसनको इनरोलमेन्ट चाहिँ 3.8 छ अनि प्रपोर्सन अफ दलित दलित टिचरहरूको चाहिँ जम्मा प्राथमिक तहमा 5.1% दलित हुनुहुन्छ त्यसपछि निम्न माध्यमिक तहमा 4% र माध्यमिक तहमा 4.4% मात्रै दलित टिचरहरू हुनुहुन्छ जबकि पपुलेसन चाहिँ झन्डै 15% छ त्यसपछि नेट इनरोलमेन्ट चाहिँ यो दलितको होइन यो चाहिँ इन जनरल नेपालको हो नेट इनरोलमेन्ट प्राइमेरी तहमा करिब 96% निम्न माध्यमिकमा 74 र बेसिक लेभलमा 87% अहिले चाहिँ बेसिक लेभल भन्नाले कक्षा 1-8 भन्ने जनाउँछ नेपालको सन्दर्भमा अब आउट अफ स्कुल चिल्ड्रेन हेर्नुभयो भने दलितहरूको पोजिसन देख्नुहुन्छ प्राइमेरी तहमा दलितहरू 19.3% स्कुल गएको छैन जबकि अरू पपुलेसन चाहिँ 8.6% गएको छैन लोअर सेकेन्ड्रीमा दलितहरू 15% दलितहरू स्कुल निमामी तहमा पुगेका छैनन् भने 12% अरू छ त्यस्तै सेकेन्ड्रीमा 25% दलितहरू स्कुल गएको छैनन् भने 18% अरू गएको छैन टोटल हेर्दा 20% दलितहरू आउट अफ स्कुल छ जबकि अरूको आउट अफ स्कुल पपुलेसन चाहिँ 13% छ यो चाहिँ प्रमोसन रेट अरूको हो प्रमोसन रेट 86 रिपिटिसन 9 र ड्रपआउट रेट चाहिँ 4% छ टोटलमा त्यसैले शिक्षामा चाहिँ सोसल इनइक्वालिटी 3 रूपमा देखिएको छ एउटा चाहिँ एक्सेसमा इनइक्वालिटी छ अर्थात् इनरोलमेन्टमा डिस्प्यारिटी छ अरू जातको मान्छे धेरै स्कुल गएको छ दलितहरू धेरै स्कुल जान पाएको छैन अर्को चाहिँ एजुकेसनल प्रोसेसमा छ एचिभमेन्टमा दलितहरू धेरै ड्रप आउट हुन्छ धेरै फेल हुन्छ राम्रो मार्क ल्याउँदैन
अरूले चाहिँ बढी ल्याएको छ अर्को डिस्पेरिटी चाहिँ अपर्च्युनिटी आफ्टर स्कुल आफ्टर स्कुल चाहिँ जाहिर खाने कुराहरूमा उनीहरूको अपर्च्युनिटी कम छ अर्को कन्स्टिट्युसनल प्रोभिजन हेऱ्यौँ भने चाहिँ एउटा कन्स्टिट्युसनको धारा 16 राइट टु लिभ विथ डिग्निटी राइट टु इक्वालिटी राइट अगेन्स्ट अनटचेबिलिटी एन्ड डिस्क्रिमिनेसन र राइट रिलेटिङ टु एडुकेसन अर्को राइट अफ द चाइल्ड राइट अफ दलित छ म चाहिँ दलितको भाले दलितको अलिकति हेरौँ फ्री एडुकेसन स्कलरसिपको फ्रम प्राइमेरी टु हायर एडुकेसनसम्म हुनुपर्छ भन्ने छ त्यसपछि उनीहरूले चाहिँ टेक्निकल र भोकेसनल एडुकेसनमा स्पेसल प्रोभिजन हुनुपर्छ भनेको छ र त्यो फेसिलिटिजहरू जस्टिफाइड वेमा डिस्ट्रिब्युट हुनुपर्छ भनेको छ अब हामी चाहिँ बच्चाको एजुकेसनल राइटलाई हेर्दाखेरि चाहिँ मुख्य तिन रूपमा तिन स्ट्राटामा तिन भागमा हेर्न सकिन्छ एउटा चाहिँ राइट टु एडुकेसन एउटा एक्सेस हुनु पऱ्यो एउटा चाहिँ राइट इन एडुकेसन त्यसमा चाहिँ हामीले नन डिस्क्रिमिनेसन पार्टिसिपेसन एन्ड फन्डामेन्टल फ्रिडम अफ एक्सप्रेसन थट एन्ड रिलिजन बच्चाहरूको राइट इन एडुकेसन नै हुनु पऱ्यो अर्को राइट थ्रु एडुकेसन हुनु पऱ्यो अर्थात् चिल्ड्रेन आर एबल टु नो देयर राइट्स एन्ड टु डेभलप रेस्पेक्ट फर ह्युमन राइट्स एन्ड फन्डामेन्टल फ्रिडम तर नेपालको सन्दर्भमा हेर्दा यो तेस्रो स्ट्राटा ल्याकिङ देखिन्छ किनभने हामीले बच्चाहरूलाई स्कुलको करिकुलममा र अन्यत्र पनि बच्चाहरूलाई उनीहरूको अधिकार के हो भन्ने कुरा कम सिकाइराखेका छौँ यसको कारण के हुनसक्छ भने हाम्रो अथोरिटी या प्यारेन्ट्सको अथोरिटी र टिचरको अथोरिटी चिल्ड्रेनमा जान सक्छ भनेर पनि सायद हामीले त्यसो गरेको पो हो कि अर्को चाहिँ मैले अब अहिलेको सन्दर्भमा हाम्रो च्यालेन्ज के छ र हाम्रो अपर्च्युनिटी के छ भन्ने कुरालाई एउटा च्यालेन्ज चाहिँ अब यो चाहिँ हामीले धेरै कन्स्टिट्युसनको कुरा गऱ्यौँ राइट टु एडुकेसन धेरै कन्स्टिट्युसनको कुरा गऱ्यौँ तर म चाहिँ के भन्न रुचाउँछु भने यो संविधान एम्बिसियस हो कि प्रोग्रेसिभ हो त हामी धेरै भन्ने गरेका छौँ वर्ल्डको एक नम्बरको संविधान भनेर नेताहरू भन्नुहुन्छ हामी नि धेरै प्रोग्रेसिभ भन्छौँ यो संविधानलाई त्यसैले मैले चाहिँ क्वेसन राखेको छु यो एम्बिसियस कन्स्टिट्युसन हो कि प्रोग्रेसिभ हो अहिले तत्काल भन्नुपर्दा म चाहिँ यो संविधानलाई प्रोग्रेसिभ भन्दिनँ यो संविधानलाई एम्बिसियस भन्छु प्रोग्रेसिभ त्यतिखेर हुन्छ जब संविधानमा उल्लेखित कुराहरू त्यो संविधानले प्रदत्त अधिकार जनताले उपभोग गर्न पाउँछ त्यसैले एउटा चाहिँ मलाई लाग्छ यो संविधान एम्बिसियस हो कि प्रोग्रेसिभ हो भोलि हेर्ने कुरा हो अर्को चाहिँ मैले देखेका चाहिँ यो संविधानले प्रदत्त अधिकारहरू चाहिँ हामीले चाहिँ अपरेसनल लमा ट्रान्सलेट गर्न सजै सक्दैनौँ एउटा एजुकेसनल एस्पिरेसनहरू कास्ट एथनिक ग्रुपको चाहिँ हामीले मिट गर्न सजै सक्दैनौँ एउटा यो एउटा चाहिँ हाम्रो एजुकेसन सिस्टम टु टायर्ड छ एउटा हुनेहरूले चाहिँ के गर्छन् भनेदेखि राम्रो शिक्षा पाइरहेको छ नहुनेले राम्रो शिक्षा पाइरहेको छैन अर्को चाहिँ सेन्ट्रल फेडरल र लोकल लेभलमा हामीले कसरी ब्यालेन्स गर्छौँ अधिकारहरू अर्को चाहिँ मैले अब अहिलेको सन्दर्भमा हाम्रो च्यालेन्ज के छ र हाम्रो अपर्च्युनिटी के छ भन्ने कुरालाई एउटा च्यालेन्ज चाहिँ अब यो चाहिँ हामीले धेरै कन्स्टिट्युसनको कुरा गऱ्यौँ राइट टु एडुकेसन धेरै कन्स्टिट्युसनको कुरा गऱ्यौँ तर म चाहिँ के भन्न रुचाउँछु भने यो संविधान एम्बिसियस हो कि प्रोग्रेसिभ हो त हामी धेरै भन्ने गरेका छौँ वर्ल्डको एक नम्बरको संविधान भनेर नेताहरू भन्नुहुन्छ हामी नि धेरै प्रोग्रेसिभ भन्छौँ यो संविधानलाई त्यसैले मैले चाहिँ क्वेसन राखेको छु यो एम्बिसियस कन्स्टिट्युसन हो कि प्रोग्रेसिभ हो अहिले तत्काल भन्नुपर्दा म चाहिँ यो संविधानलाई प्रोग्रेसिभ भन्दिनँ यो संविधानलाई एम्बिसियस भन्छु प्रोग्रेसिभ त्यतिखेर हुन्छ जब संविधानमा उल्लेखित कुराहरू त्यो संविधानले प्रदत्त अधिकार जनताले उपभोग गर्न पाउँछ त्यसैले एउटा चाहिँ मलाई लाग्छ यो संविधान एम्बिसियस हो कि प्रोग्रेसिभ हो भोलि हेर्ने कुरा हो अर्को चाहिँ मैले देखेका चाहिँ यो संविधानले प्रदत्त अधिकारहरू चाहिँ हामीले चाहिँ अपरेसनल लमा ट्रान्सलेट गर्न सजै सक्दैनौँ एउटा एजुकेसनल एस्पिरेसनहरू कास्ट एथनिक ग्रुपको चाहिँ हामीले मिट गर्न सजै सक्दैनौँ एउटा यो एउटा चाहिँ हाम्रो एजुकेसन सिस्टम टु टायर्ड छ एउटा हुनेहरूले चाहिँ के गर्छन् भनेदेखि राम्रो शिक्षा पाइरहेको छ नहुनेले राम्रो शिक्षा पाइरहेको छैन अर्को चाहिँ
सेन्ट्रल फेडरल र लोकल लेभलमा हामीले कसरी ब्यालेन्स गर्छौँ अधिकारहरू डोनर पोलिटिकल र ब्युरोक्रेटिक इलाइजहरूको प्रभाव हामीले कसरी मेन्टेन गर्न सक्छौँ अर्को दलितहरू भल्नरेबल छन् त्यसैले उनीहरू चाहिँ यो एजुकेसनल डिसएडभान्टेज चाहिँ रिप्रड्युस भइरहेको छ दलितहरूलाई भन्ने कुरा भयो अब अपर्च्युनिटी के छ त अहिले हाम्रो च्यालेन्जै त त्यो छ संविधानले अपर्च्युनिटी के दिएछ त भन्दा ग्यारेन्टेड फन्डामेन्टल राइट छ हामीले अधिकार खोजिराख्न पर्दैन अहिले त्यो हाम्रो अवसर छ संविधानले प्रदान गरेको अर्को के छ भन्दा हाम्रो एजुकेसनल प्लानिङ चाहिँ डिसेन्ट्रलाइज रूपमा गर्न सक्छौँ अब किनकि प्रान्तहरू सानसानो हुन्छ अर्को चाहिँ स्थानीय निकायको आवश्यकताहरूलाई हामीले एड्रेस गर्न सक्छौँ र त्यहाँको जनताहरूलाई इम्पावर गर्न सक्छौँ यो अवसर छ अर्को चाहिँ एजुकेसनल स्टेक होल्डरहरूलाई ओनरसिप चाहिँ हामी दिन सक्छौँ यदि हामीले सही रूपमा गऱ्यौँ भने अर्को चाहिँ हामी के गर्न सक्छौँ भने वाट आई क्यान डु होइन है अहिले चन्द्रजीले नि उठाउनु भयो लिम्बुवानको कुरा गर्दाखेरि अब आफैले गर्ने हो भने त्यसैले पहिला के गर्थ्यौँ भने हामी मुख राख्थ्यौँ तैँले गरिदिनु पऱ्यो नि सरकारले गर्नु पऱ्यो नि आई क्यान डु दिस भन्थ्यौँ त्यसैले वाट आई क्यान डु होइन अब वाट आई क्यान डु गर्ने बेला भएको छ है अब चाहिँ एउटा यो इम्पोर्टेन्ट कुरा मैले देखिरहेको छु र अर्को चाहिँ अहिले मैले भने कि नेपालमा तीन चिजले मात्रै शासन गरेका करिब 4-5 लाख 3 करोड जनतालाई 3 लाख मान्छेले शासन गरेका छ एउटा डोनरले शासन गरेको नेपालमा अर्थात् डलरले शासन गरेका छ है अर्को कसले गरेका छ भन्दा पोलिटिकल्ली इलाइसहरूले सबै पोलिटिसियनहरूले शासन गर्न पाएन बिचरा एउटा पोलिटिकल इलाइसहरूले गरेका छ एउटा ब्युरोक्रेटिक इलाइसहरूले गरेका अर्थात् सरकारी संयन्त्रले गरेका है त्यसले गर्दा सरकारी संयन्त्रले कसरी गरेका छ भन्दा म नि आफू 21 वर्ष हाकिम भएर आएको मान्छे कसरी गरेको छु म आफूलाई हाकिम सम्झिन्छु म जनताको सेवक सम्झिन्न त्यसैले म हाकिम हो कि सेवक हो भन्दा पहिलाको सिस्टममा हाकिम थियौँ अब फेडरलिजममा हामीले आफूलाई सेवक बनाउन सक्छै सक्दैनौँ एउटा त्यो छ अर्को ब्युरो इलाइसहरू अर्को कसले गरेका छ भन्दाखेरि तपाईँको पोलिटिकल इलाइसहरूले नेताहरू पनि सेलेक्टेड नेताहरूले मात्रै चान्स पाएको छ तलतिरकोले पाएको छैन त्यसैले उनीहरूको त्यो इन्फ्लुएन्सलाई अन्ड्यु इन्फ्लुएन्सलाई र कन्ट्रोललाई अब ब्रेक गर्न सक्छै सक्दैनौँ हामीले त्यो ब्रेक गर्न सक्यौँ भने यसको उपभोग जनताले गर्न पाउँछ सकेनौँ भनेदेखि पाउँदैन फेडरलिजम होस् या सेन्ट्रलाइज होस् त्यसको कुनै अर्थ राख्दैन अब फाइनल्ली फेडरलिजम चाहिँ के हुनसक्छ भनेदेखि माथितिर कुद्ने दौड हो कि हाम्रो तलतिर जाने दौड हो अब हेर्न बाँकी छ त्यसैले आशावादी हौँ हाम्रो यो रेस चाहिँ रेस टु द टप होस् नट अ रेस टु द बटम धन्यवाद मोटिभेट गर्ने मतलब स्कुलमा बस्नको लागि छात्रवृत्ति दिनुबाहेक के गर्नुपर्छ मेरो प्रश्न चाहिँ डक्टर पूर्ण यादवलाई उहाँले चाहिँ यो महिलाको अधिकारको कुरा त गर्नुभयो त्यो चाहिँ के रेफरेन्समा गर्नुभयो अलिकति रेफरेन्स पनि जस्तो कि नागरिकताको कुरा इन्डियामा के छ हाम्रो छिमेकी एटलिस्ट इन्डियामा के छ अथवा चाइनामा के छ अथवा अरू अन्य देशहरूमा के छ र हामी कहाँ के चाहिँ छैन भनेर प्रश्न पार्नुभयो भने अझै साँच्चै के नै नभएको हो त भन्ने कुरा हामी क्लियर हुन्छौँ धन्यवाद नमस्कार म नारायण गाउँले पुनमजीलाई नै छ अलिकति उहाँले पनि उठाउनु भयो यो नागरिकताको प्रावधानमा तपाईँले जुन टिप्पणी गर्नुभयो यो महिला मैत्री छैन भन्ने कुरा आयो एउटा विवाह गरेर नेपाली नागरिकसँग विवाह गरेर जाने महिलाले चाहिँ नागरिकता पाउने र नेपाली नागरिकसँग विवाह गरेर जाने पुरुषले चाहिँ नागरिकता नपाउने हुनाले यो पुरुष मैत्री पो छैन कि यो त्यो एङ्गलबाट पनि हेर्नु पऱ्यो अनि दोस्रो कुरा यो संविधानमा
या त हामी अन्तर्राष्ट्रिय स्तरमा विश्वकै एउटा संविधान बनाऊ किनभने मानव अधिकार पनि एउटै कुराहरू हुन् सबैलाई हक अधिकार चाहिन्छ अब देश देशका आफ्ना संविधान हुन्छन् भने आफ्ना स्तरका सांस्कृतिक कुराहरू होलान् त्यसका राजनीतिक कुराहरू होलान् क्षेत्रीय कुराहरू होलान् तिनलाई सम्मान गरेर संविधान बनाइने हो भने हाम्रो संस्कारमा विवाह गरेपछि छोरी छोराको घर जाने र सम्पूर्ण हक अधिकार लिएर बस्ने हुनाले अलिकति विभेद देखिएको हो या अब यसलाई चेन्ज गरौँ आन्दोलन गरौँ या महिलाहरू जाग्नुहोस् र अब होइन छोरीले छोरालाई विवाह गरेर लिएर आउने केटालाई किन नल्याउने घरमा भन्ने यस्तो प्रावधान ल्याउँ त्यसपछि अनि सम्पूर्ण विभेदहरूलाई समाप्त पार्नेतिर लागौँ भन्नेतिर तपाईँको के सोच मेरो नाम श्यामचन्द हो म युरोपियन कमिसनसँग सम्बन्धित छु वास्तवमा चारवटा प्रेजेन्टरलाई म धन्यवाद दिन चाहन्छु कमेन्डेबल प्रेजेन्टेसन थियो अब सबैलाई सोध्न सकिँदैन भेरी इन्ट्रेस्टिङ छ ब्रिफली एउटा भन्दाखेरि डाक्टर चन्द्र को प्रेजेन्टेसनमा जुन किसिमले उहाँले एउटा प्रेजेन्टेसन दिनुभयो एउटा साइन्टिफिक वेबाट फ्याक्ट अनि फिगर के हो आखिर हामीले के रियलाइज गर्नुपर्छ भन्ने एकदम सान्दर्भिक लाग्यो मलाई मेरो विचारमा अब यो हाम्रो यो इन्टेलेक्चुअल सर्कलले यस्तो कुरा फ्याक्टहरू हामीले प्रेजेन्टेसन गर्नुपर्छ होला भन्ने म अरू प्रेजेन्टेसनबाट यस्तो खालको कुराहरू आओस् कि नेपालमा संहिताको कुराहरू धेरै अगाडि गइरहेको छ यसले धेरै हेल्प गर्छ भन्ने मैले सोचेको छु थ्याङ्क यू हामीले नेपाली आमालाई साह्रै माया गर्छ तर हाम्रो महिलाहरूलाई माया गर्नु गाह्रो पर्दो रहेछ मैले के बुझेँ भने डोमेस्टिक भाइलेन्स त युकेमा पनि हुन्छ यो नेपालमा मात्रै होइन गर्दाखेरि नेपाली स्त्रीको ह्युमन राइट्स नेपालले कसरी बढाउने हो त्यो कन्स्टिट्युसनमा लेखेर मात्रै हुँदैन हामीलाई केले अड्काएको छ भनेदेखि हाम्रो रीतिरिवाज र इकोनोमिक सोसियो इकोनोमिक सिचुएसन र हामीलाई कुनै पनि राइट रियालिटीमा दिएको छैन र सरकारले र जनताले हाम्रो दिदी बहिनी आमाहरूलाई फुपूहरूलाई को उनीहरूको राइट्सलाई कसरी बढाउने के अरे यो डोमेस्टिक भाइलेसनको कुराहरू चाहिने गर्नुभयो र त्यो चाहिँ बढी जेन्डर बेस नै चाहिने त्यो छ भन्ने कुराहरू भयो होइन तर अरू किसिमको चाहिने डोमेस्टिक भाइलेन्सहरूको चाहिने कतिको कन्ट्रिब्युसन छ त मात्रै चाहिने जेन्डरको मात्रै कुरा छ कि अरू चाहिने कुराहरू पनि छ सेम जेन्डरको कुराहरू भयो होइन अनि त्यसपछि अब चिल्ड्रेनहरूबाट चाहिने हुने चाहिने भाइलेन्स पनि चाहिने यहाँ अहिले भर्खरै चाहिने यहाँ बेलायतमा एक्सपोज भएको छ होइन अनि त्यसपछि वुमनहरूबाट वुमनमै हुने चाहिने भाइलेन्सको कुराहरू पनि भएको छ महिलाहरूले महिलालाई हेर्ने दृष्टिकोणमा पनि त्यहाँ पनि चाहिने प्रब्लम छ भन्ने कुराहरू आएको छ त्यो कुराहरू चाहिँ केही आउँछ कि अल्पमतले बहुमतलाई शासन गर्नुको लागि र बढी जनसङ्ख्या भएको जातले कम जनसङ्ख्या भएको जातले शासन गर्ने भन्ने कुरो त मैले बुझेको थिइनँ त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति क्लियर गर्ने हो कि मैले चाहिँ लिम्बू वानको प्लस र नेगेटिभ पोइन्टको कुरा मेरो नाम सञ्जीव राज पाण्डे हो र मेरो क्वेसन चाहिँ उहाँलाई हो मैले लिम्बू वानको चाहिँ प्लस र माइनस पोइन्ट एकदम क्लियरली डिफाइन गर्नुभयो यदि तपाईँलाई नै डिसिजन गर्ने पावर दियो भने तपाईँ के गर्नुहुन्छ लिम्बू वान राख्नुहुन्छ कि राख्नुहुन्न राख्नुहुन्छ भने किन राख्नुहुन्छ राख्नुहुन्न भने किन राख्नुहुन्छ मेरो प्रश्न चाहिँ यो वुमेन ल सम्बन्धी पनि होला महिला सम्बन्धी पनि हो कि अहिलेको सोसाइटी अलिकति चेन्जेस छ भनौँ जेन्डर सम्बन्धी भनौँ अहिलेको सोसाइटीमा महिला पुरुष भाषण पुरुष महिला भाषण ट्रान्सजेन्डर भएको छ होइन र जस्तो बिहेको कुरामा नागरिकताको अधिकारको कुरामा कुरा आयो महिलाले पुरुषले महिला पाउने भन्ने कुरा आयो होइन महिला बढी पुरुष ओरिएन्टेड भयो भन्ने कुरा र अहिले मैले के देखाएको छु भने जे लेस्बियन गे म्यारिज अहिले हुँदैछ होइन यसमा चाहिँ हाम्रो संविधानमा व्यवस्था छ तर यिनीहरूबाट आएका सन्तानहरू अथवा एडप्ट गरेका सन्तानहरूको कस्तो व्यवस्था छ संविधानमा भन्ने चाहिँ मेरो जिज्ञासा छ है